यो 8औं श्रृङ्खला हो। हामी 7वटा श्रृङ्खला तपाईँ सामु प्रस्तुत गरिसकेका छौँ। हाम्रो कास्कीकोट युवा सञ्जाल परिवारले हाम्रो कास्कीकोट सम्बन्ध चिकित्सकहरूको एउटा समूह छ र त्यही समूहहरूभित्रबाट र कहिलेकाहीँ हामी गेस्ट डक्टरको रूपमा पनि कास्कीकोटभन्दा बाहिर रहेर पनि उहाँहरूलाई ल्याएर कार्यक्रममा प्रस्तुत गर्दै परामर्श लिइरहेका छौँ र त्यही क्रमलाई निरन्तरता स्वरूप आजको हाम्रो यस बसाइमा र कास्कीकोटमा जन्मिएर एउटा हामीले गर्वले हामीसँग यस्तो व्यक्ति हुनुहुन्छ भनेर चाहिँ हामी गर्वले छाती फुलाएर भन्न सक्छौँ। सामाजिक सङ्घ संस्थाहरूदेखि लिएर एउटा सामाजिक भावनाले ओतप्रेत भएर अनि सँगसँगै आफ्नो चिकित्सकीय जुन एउटा कार्यदक्षतालाई चाहिँ सफलतापूर्वक निर्वाह गर्दै अगाडि बढिरहनु भएको छ र पश्चिमाञ्चल क्षेत्रीय हस्पिटल पोखरामा चाहिँ कार्यरत हुनुहुन्छ र आदरणीय सर डाक्टर ढाकामन श्रेष्ठलाई हामीले पाएका छौँ। उहाँलाई हार्दिक स्वागत गर्दछौँ कार्यक्रममा। नमस्ते सबै सरहरूलाई। सँगसँगै आदरणीय वडा अध्यक्ष र सँगसँगै हाम्रा वडाका जनप्रतिनिधि ज्यूहरू पनि जोडिसक्नु भएको छ। ओम सर, सन्त म्याम, अग्निदेव सर, मणिराम भट्टराई, रामप्रसाद दाई र सागरजी, बिबिसी काठमाडौँ, रुद्र सर, विशालजी र हामी सम्पूर्ण उपस्थित भइसकेका छौँ। तपाईँलाई पुनः स्वागत गर्दछौँ र विशेष गरी अब यो पछिल्लो परिवेश के छ, कसरी अगाडि बढिराखेको छ सर, र अस्ति मात्र गएर चाहिँ स्वाब कलेक्सन गर्नुभएको छ। ठुलो एउटा मानवीय एउटा धर्म चाहिँ निभाउनु भएको छ एउटा संस्था र त्यसो त चिकित्सक भइसके पछाडि झन् धेरैको ज्यान बचाउनमा चाहिँ अहोरात्र लागिरहनु भएको छ। पहिला त्यो स्वाबको रिपोर्ट कहिलेसम्म आउँछ र कास्कीकोटीहरूले यति बेला चाहिँ हाम्रो दाजुभाइ दिदीबहिनीहरू आमा बुबाहरूले चाहिँ प्रतीक्षा गरेर बसिरहनु भएको छ। हेलो हजुर सर। हजुर हजुर सर, इन्टरप्ट भएको थियो, अहिले सुनियो? हेलो सुनिएछ सर? ल हुन्छ। आदरणीय अब हाम्रा वडा अध्यक्षज्यू, त्यस्तै सन्तु बहिनी है, अनि हाम्रो हेम सर, सम्पूर्ण अरू साथीहरू सबैलाई मेरो तर्फबाट नमस्ते। म आज तपाईँहरूको माझ अब आफ्नै कास्कीकोटवासी, आफ्नै गाउँले दाजुभाइ, आफ्नै इष्टमित्र बुवा आमाको साथमा चाहिँ बोल्न पाउँदा हर्षित नै छु। अस्ति हामीले चाहिँ लिएको जुन कोभिडको चाहिँ स्वाब कलेक्सन थियो, त्यो हामी हिजो त्यहाँ एक दुईजना साथीहरूले गुनासो गरिराख्नु भएको थियो, छिटो ल्याइदिनु पर्यो, छिटो ल्याइदिनु पर्यो भनेपछि हामी तात्यौँ। हिजो म ल्याब आफै गएँ। ल्याबमा गएपछि त्यहाँको एकजना सर चिनेको हुनुहुन्थ्यो। लौ न के भयो, कास्कीकोटको र सराङकोटको चाहिँ स्वाब तुरुन्त दिनु पर्यो भनेपछि, निकाल्नु पर्यो भनेपछि हिजो ठ्याक्कै हामी जानु, त्यस पछाडि ल हामी मेसिनमा हाल्छौँ भनेर ल अब रेडी नै हुनु रहेछ। हामीले बेकार अवस्था मात्रै भयो हुन त, तर मेसिनमा हिजो प्रोसेसमा हाल्नु भएको थियो। त्यसको रिपोर्ट चाहिँ आज प्रदेशको प्रयोगशालामा आज बिहान पठाइसक्नु भएको, बिहान मैले फोन गरेर थाहा पाएँ। त्यस पछाडि प्रयोगशालामा मैले फोन गरेँ। फोन गर्दाखेरि त्यहाँ सपनाजी हुनुहुन्छ एकजना डाक्टर साहब प्याथोलोजिस्ट, उहाँले चाहिँ तपाईँको कास्कीकोट सराङकोटको चाहिँ अहिले मोबाइलमा इन्ट्री हुँदैछ, अपलोड हुँदैछ, अब केही क्षणमा चाहिँ सबैको मोबाइलमा रिपोर्ट जान्छ सर भनेपछि अनि म ढुक्क भएर अनि एक दुईजना साथीहरूले फोन गर्दाखेरि मैले भनेको थिएँ, ओम सरलाई पनि मैले अघि अवगत गराएको थिएँ यो कुरा चाहिँ। त्यो टेस्टको लागि चाहिँ यही नै हो होइन। अब अरू केही के भन्नुभयो ल भन्नुहोस्। विशेष गरी अब यो रोकथामलाई नै र सतर्कतालाई नै हामीले चाहिँ जोड दिइराखेका छौँ र त्यही रूपमा अगाडि बढिराखेका छौँ सर। के छ, कस्तो छ पछिल्लो समयमा यी पहिलाका लक्षणहरू भन्दा बाहेकका लक्षणहरू देखिएका चाहिँ सङ्क्रमितहरू पनि आउनु भएको छ कि, अथवा के छ यो पछिल्लो क्रममा यो विकसित रूप कसरी अगाडि बढिराखेको छ सर? हिजो मात्र फेरि नेपालबाट मात्रै सेकेन्ड भेरिएन्ट देखियो अरे भनेर चाहिँ स्वास्थ्य मन्त्रालयले त्यो चाहिँ समाचार निकालिसकेको छ, सूचना निकालिसकेको छ। यो विषयवस्तु माथि पनि प्रकाश पारिदिनु हुन्छ कि डाक्टर साहबले? हजुर, थ्याङ्क यू हेम सर। अब सेकेन्ड भेरिएन्ट त नेपालमा आइसकेको छ सर। यो फर्स्ट भेरिएन्टको कुरा गर्दा त पहिलो पटक लास्ट इयरकै कुरा भयो।
सेकेन्ड भेरिएन्ट पनि लगभग बजार यो अहिले इपिडेमिकमा फैलिनु कारण एउटा सेकेन्ड भेरिएन्टले पनि हो। भ्याक्सिन लगाएकोलाई पनि आइरहेको छन्, कतै भ्याक्सिन लगाएको मान्छे पनि एक्सपायर भएर मृत्यु भएको अवस्था हामीले देखिसक्यौँ। अब यहीँ पोखरामा पनि एकजना भ्याक्सिन लगाएको व्यक्ति पनि मर्नुभयो होइन, मृत्यु भयो। त्यही भएर सेकेन्ड भेरिएन्ट मात्रै होइन, अब थर्ड भेरिएन्ट पनि आउन थाल्यो सर। थर्ड भेरिएन्ट चाहिँ अहिले अब जापानमा अब इन्डिया हुँदै आउन थालिसकेको छ, त्यसलाई पनि सतर्कता त अपनाउनु पर्यो। अब कोभिड चाहिँ केही मात्रामा मैले महसुस गरे अनुसारले केही मात्रामा कम चाहिँ अहिले भएको देखिया छ, पहिलाको भन्दा थोरै लकडाउनले गर्दाखेरि होला। पहिलाको भन्दा काठमाडौँमा त घटिसक्यो भन्ने कुरा भइसकेको छ। कति कुरा त यो हाम्रो ल्याबमा पिसिआर पनि गर्ने भएको हुनाले अलग्गै थाहा हुन्छ क्या, बाहिर चाहिँ अब कति चाहिँ उसमा जानुभयो होला चाहिँ नाम त्यो उसमा हाम्रो नगरपालिका प्रदेशमा चाहिँ यति सङ्ख्या भन्ने कुरा थाहा पनि होला, त्यसोबाट आउनु त आउने भयो। त्यही पनि अब चाहिँ घट्दैछ, अब अझै बढ्दैछ भन्ने कुरा हामीले पिसिआर गर्ने ल्याबहरूलाई चाहिँ अलग्गै थाहा हुन्छ क्या। जस्तै हिजो कति आए, आज कति भइरहेछ भन्ने कुरा। अनि अब एउटा चाहिँ फ्यामिलीको कुनै एउटा व्यक्तिलाई कोभिड पोजिटिभ भइसकेपछि अब त्यसको फ्यामिलीका मान्छेहरूलाई ट्रेसिङमा पर्नु र तिनले गरिन्जेल अलिकति चाहिँ लगभग त्यो पिसिआर गर्ने केस पनि र भनौँ न कोभिडको केसहरू पनि लगभग एउटा चाहिँ प्लेटु फर्ममा गइरह होला, एउटा समान्तरिकले गएको होला भन्ने सोचिन्छ। तर अब घरको फ्यामिलीले पनि गरिसकेर ट्रेसिङमा परेकाले पनि गरिसकेपछि त अब त्यस पछाडि सङ्ख्या घट्छ, पिसिआर गर्ने सङ्ख्या अथवा चाहिँ बिरामी आउने जुन ओपिडीमा आउने बिरामीको सङ्ख्या घट्छ भने लगभग अब घट्दै गएको भन्ने कुरा थाहा हुन्छ। यो अब इपिडेमिक रोगहरू जुन सरुवा रोगहरू इपिडेमिक हुन्छ त्यो चाहिँ सुरुमा वात्तै बढ्दै जान्छ, एउटा पिक लेभलमा जाने हुन्छ। पिक लेभलमा पुगिसकेपछि केही समय त त्यत्तिकै रहन्छ, हल्का कम हुने गरेर अलिकति केही दिन चाहिँ रहिरहेको छ। त्यस पछाडि बिस्तारै घट्दै गएर अनि चाहिँ इपिडेमिक डिजिजहरू चाहिँ लगभग अन्त हुन्छ क्या। यो चाहिँ रोगको प्याटर्न हो, जो इपिडेमियोलोजीको प्याटर्न हो, रोगको इपिडेमियोलोजी महामारीको प्याटर्न चाहिँ त्यस्तो हुन आउँछ। त्यही भएर अहिलेको अवस्था भनेको यो प्लेटु फर्म भन्छ, एउटा ग्राफमा चाहिँ माथि गयो अनि प्लेटु फर्म यस्तै आयो, सिधा आयो थोरै अनि सट्ट घट्ने हो। अहिले चाहिँ प्लेटु फर्ममा जुन एउटा समान तरिकाले भइरहेको फेज चाहिँ छ अहिलेको अवस्था हेर्दाखेरि। यो कतिपय व्यक्तिहरू घरभित्रै हुनुहुन्छ, अहिले लकडाउनमा भित्रै बसिराख्नु भएको छ। हुन त त्यहाँ केही समस्याहरू हुन्छ नि सर, यो यस्तो लक्षणहरू देखिएका व्यक्तिहरूले चाहिँ पिसिआर टेस्ट गर्नै पर्छ भन्ने चाहिँ के छ सर? यति बेला यो प्रश्न चाहिँ सर सामु हामीले राख्यौँ। सर मैले मोबाइलमा फोन आएको थियो, त्यही भएर मैले तपाईँको साउन्ड सुनेँ, फेरि भन्नु सर। यो विशेष गरी अहिले धेरै व्यक्तिहरू घरभित्रै हुनुहुन्छ, घरभित्रै बस्नु भएको छ, लकडाउनमै हुनुहुन्छ। बसिरहँदाखेरि अब यो शरीर अब यो हुन्छ नि फिजिकल एक्सर्साइज पनि कम हुने र त्यसले गर्दाखेरि पनि होला यो शरीरका अङ्ग प्रत्यङ्गहरू दुख्नेदेखि लिएर धेरै यहाँ आँखाहरू दुख्नेदेखि लिएर अङ्ग प्रत्यङ्ग दुख्ने, छाती दुख्ने, टाउको घरिघरि टाउको दुख्ने यस्ता समस्याहरू भए, जोड्नी दुखे भनेर चाहिँ धेरैले त्यो कुराहरू पनि जोडिराख्नु भएको छ सर। अनि डाक्टर साहबहरू सामु चाहिँ यी प्रश्नहरू पनि राखिदिनु न भनेर पनि हामीलाई चाहिँ जोड्नु भएको छ। त्यसैले गर्दाखेरि कस्ता लक्षणहरू विकसित लक्षणहरू छन् र तिनलाई चाहिँ हामीले पिसिआर टेस्ट गराउनै पर्छ सर, यो विषयमा प्रकाश पारिदिनुहुन्छ कि? हुन्छ, धन्यवाद छ। अब यस्तो छ, ज्यान दुख्ने घर बसी ज्यान दुख्न चाहिँ खासै दुख्दैन, बसिराख्दाखेरि ज्यान दुख्ने होइन। बरु धेरै काम गरियो, एक्सर्साइज धेरै गरियो भने ज्यान दुख्ने हुन्छ। बेसरी दिनभरि बसेर ज्यान दुख्ने चाहिँ हुँदैन। ज्यान दुख्ने एउटा लक्षण चाहिँ हो, ज्यान दुख्नलाई चाहिँ ज्वरो आउनुपर्छ, ज्वरो आउने, ज्यान दुख्ने, खोकी लाग्ने होइन, अब सास फेर्न गाह्रो हुने, नाक बन्द भएर चाहिँ श्वास यो स्मेल थाहा नपाउने, त्यस पछाडि टेस्ट पनि हराउन जाने, खाना खाएको पनि भुस खाएको जस्तो हुने कि त्यो टेस्ट थाहा नपाएर। खाना त बिरामीले खान्छ, 50% जस्तो बिरामीले लगभग कोभिडका बिरामीले खाना चाहिँ खान्छन्, तर स्वादै नपाएर खाने क्या, माटो खाएको हो कि भुस खाएको हो कि त्यस्तो खालको टेस्ट चाहिँ हुन्छ, अलिकति गन्ध जस्तो हुने। त्यो ती चाहिँ मेजर लक्षण हुन्। तर सेकेन्ड भेरिएन्टको एउटा चाहिँ मेन लक्षण के छ भने यो खुट्टा हातमा चाहिँ रातो बिबिरा हुने है, आँखा रातो हुने, यो चाहिँ अहिले सेकेन्ड भेरिएन्टको चाहिँ
मेन चाहिँ अहिले देखिने मेन त नभनौँ जस त्यो सिम्टम्सहरू पनि देखिन्छ सेकेन्ड भेरिएन्टमा चाहिँ। फर्स्ट भेरिएन्टमा चाहिँ आँखा रातो चाहिँ हुन्थ्यो तर प्रायः जसोलाई हुन्थेन। अहिले चाहिँ सेकेन्ड भेरिएन्टमा चाहिँ बढी मात्रामा चाहिँ आँखा रातो हुने र हात खुट्टाहरूमा चाहिँ अलिअलि रातो रातो बिबिरा आउने हुन्छ। अब त्यही भएर चाहिँ घरमा बसेर यसो ज्यान दुख्दैमा चाहिँ कोभिड टेस्ट गर्नु पर्दैन। तर ज्यान दुख्नुको साथसाथै हल्का खोकी लाग्ने, घाँटी दुखे जस्तो हुने, ज्वरो आउन थाल्यो होइन, खोकी हल्का सुरु हुन थाल्यो भने लब यो लक्षण हो भन्ने खालको सोचाइ लिनु पर्यो र टेस्टमा चाहिँ पिसिआरलाई जानु पर्यो। त्यतिकै बसेर एउटा कुरो त सबभन्दा कुरो चाहिँ पिसिआर त मेजर कुरा नै हो। सेकेन्डली के हुनु पर्यो भने घरमा यदि खोकी लागेछ, ज्यान दुखेछ, ज्वरो आएको छ भने आइसोलेट भएर बस्दिया हुन्छ क्या, सबभन्दा ठुलो कुरो। त्यो हुने बित्तिकै चाहिँ चेन चाहिँ हाम्रो ब्रेक हुन्छ, त्यो ट्रान्सफर्मेसनको चेन ब्रेक भइदियो भने अनि हामीलाई चाहिँ एउटाबाट अर्कोमा नसर्ने भयो, जसलाई हुन्छ त्यसलाई मात्र सीमित भयो, त्यसलाई उपचारमा हामी हालिदिन्छौँ। पछि अलि बढ्दै गयो भने त्यति मात्रै गर्न सके पनि हाम्रो रोकथाम हुन्छ। सेकेन्ड कुरा चाहिँ थाहा हुनु पर्यो, घरमा बसिरहेछ, ज्वरो आएछ, यता हिँडेछ उता हिँडेछ भएन। ज्वरो आएछ भने अब अहिलेको यो महामारीलाई चाहिँ ज्वरो आउने, खोकी लाग्ने भनेको पहिलो सोच्ने भनेको कोभिड हो। ओहो कोभिड छ कि भनेर सोच्नु पर्यो। अनि कोभिड छैन भने बल्ल अरू उपचार गर्ने हो क्या होइन। त्यस पछाडि बरु कोभिड छैन, पिसिआर नेगेटिभ छ भने हल्का यताउति हिँडे पनि भयो, नत्र भने सकेसम्म आइसोलेट भएर बस्ने। एउटा कुरो के छ भने हामी नेपालीमा एउटा अब पहिलेदेखिको अब हाम्रै बा आमादेखि सधैँ हजुरदेखि सिकेको कुरा हो नि त। ज्वरो आउँछ यताउति गर्छ, सबै फ्यामिलीमा बस्ने, तातो पानी खुवाउने, सबैजनाले के अरे हेरचाह गर्ने। ओहो बाबु के छ भने, ओहो बा के छ भने वहीँ छोयो, टाउकोमा ज्वरो नाप्यो, त्यो अलि हाम्रो राम्रो चलन छैन। विदेशतिर के छ भने ज्वरो आउने बित्तिकै उसलाई आइसोलेट गरेर राख्छन् के। कोभिडै हुनुपर्छ भन्ने होइन, अरू रोग पनि जस्तै रुगाखोकी लाग्नु, टिबीको निमोनिया होला, अरू जेसुकै हुँदा पनि सरुवा रोग भनेको सरुवा नै हो, जसरी सर्ने हो। कि पानीबाट सर्छ, कि हावाबाट सर्छ, कि खानेकुराबाट सर्ने, कन्ट्याक्टबाट सर्ने हुन्। त्यही भएको हुनाले यो कुराहरूलाई चाहिँ हामीले विदेशमा चाहिँ आइसोलेसन, ज्वरो आयो भनेपछि त्यसको वार्डै छुट्टै हुन्छ क्या हस्पिटलमा पनि, र उनीहरूलाई पनि सकेसम्म त्यस्तो खालको काउन्सिलिङ गरिन्छ कि छुट्टै बस्छ भनेर। तर हामी कोभिड हुँदा पनि छुट्टै बस्दैनौँ क्या, समस्या त्यो होइन। हाम्रो चाहिँ ट्रेडिसनको कुरा नै हो, अब त्यही सिक्यौँ त्यही गरिरहेछौँ हामीले चाहिँ। त्यो अरू बेला पनि त्यसरी आइसोलेसन गरेर राख्दा चाहिँ बेस्ट हुन्छ क्या। त्यो एउटालाई आएको टाइफाइडको रोग अर्कोलाई सर्दैन, अनि एउटालाई भएको रुगा हो कि अर्कोलाई सर्दैन। त्यो चाहिँ हाम्रो चाहिँ त्यसलाई सुधार्नु पर्ने छ कति कुराहरू। अब अहिले चाहिँ सबभन्दा थोरै सिम्पटम्स देखियो भने छुट्टै राखिदिने, अनि पिसिआरलाई पठाउने। पोजिटिभ नेगेटिभ थाहा हुन्छ, पोजिटिभ हुने बित्तिकै चाहिँ उपचार गर्ने, नेगेटिभ छ भने छुट्टै 2-4 दिन बसेर उपचार गरेर उपचार गर्ने काम गर्नु पर्यो सर। अब भने यो फ्लोर चाहिँ खुल्ला भएको जानकारी गराउँछौँ र आदरणीय व्यक्तित्वहरू जति हुनुहुन्छ जोइन हुनुभएको, र अब यो सेसन भनेको तपाईँहरूको लागि। र भेषजीले पक्का पनि धेरै जिज्ञासा लिएर बस्नु भएको छ र यो अबको यो प्रहर भेषजी पक्का पनि एकदमै इच्छुक हुनुहुन्छ, जिज्ञासु हुनुहुन्छ। ओके, कृपया तपाईँले आफ्ना समस्या जिज्ञासा डाक्टर साहब सामु राख्न सक्नुहुन्छ। हेलो, थोरै समय है डाक्टर साहब, नमस्कार। नमस्ते नमस्ते। म भेषबहादुर केसी काशीकोट गुन्डेचौरबाट बोल्दैछु। ल भन्नुहोस् सर। सानो जिज्ञासा राखेँ। यो अहिले जुन सङ्क्रमित व्यक्तिहरू जुन हुनुहुन्छ उहाँ चाहिँ 9 दिनदेखि 9-10 दिन पछाडि चाहिँ अन्यमा त्यो सङ्क्रमण सर्दैन भन्ने समाचारहरू हामीले सुन्न आइरहेछ। यो सत्य हो? अब डाक्टर अनुपको पनि मैले अनुप सुवेदीको पनि इन्टरभ्यू सुनिरहेको थिएँ। 10 दिनपछि 14 दिनको केसमा पिसिआर टेस्ट गर्नु पर्दैन, त्यसलाई नेगेटिभ मान्न सकिन्छ, सर्दैन भन्ने इन्टरभ्यू डाक्टर साहबहरूले सुनिराखिन्थ्यो। अनि खासमा के त्यो 9 दिन सङ्क्रमण भएको 9 दिन पछाडि सङ्क्रमण र अन्य परिवारहरू सँगसँगै बस्न मिल्छ, के हुन्छ होला? अब यो चाहिँ राष्ट्रिय चासोको कुरा हो है। सरकारले त्यही भन्छ। अहिले जुन अब नगरपालिकाका डाक्टर साहबहरू हुनुहुन्छ, प्रदेशका डाक्टर साहबहरू हुनुहुन्छ, सरकारी डाक्टरहरूले चाहिँ जति पनि जुन सरकारले कोभिड टेस्ट गर्नलाई अनुमति दिएर उहाँहरूले चाहिँ हेर्ने अनुमति दिएर जुन टेस्ट गर्ने र उपचार गर्ने क्रममा जुन डाक्टर साहबहरू खटिनु भएको छ, उहाँले चाहिँ कुरा यही भन्नुहुन्छ
तर अब त्यस्तो भन्दैमा कसरी निर्धक्क हुने? 1 मिनेट है, मेरो फोन आगए गरिरहेछ। निर्धक्क हुने त नि होइन, तर जनरली कोभिडको बिरामी कोभिड लागिसकेपछि 10 देखि 14 दिनमा सन्चो हुनैपर्छ क्या। वास्तवमा यो भाइरस हो, भाइरसको एउटा लिमिट एउटा टाइम पिरियड हुन्छ। त्यो टाइम पिरियडभित्र त्यो आउँछ, कम्प्लिकेसन गराउँछ। यतिसम्म त्यो भाइरल लोड त्यसको कति छ त्यो अनुसारले त्यसलाई कम्प्लिकेसन गराएर अब मृत्यु हुने हुन्छन्, सन्चो हुने हुन्छन् होइन। तर त्यसको टाइम पिरियड भनेको त्यही 10 देखि 15 दिन, 2 हप्ता, 16-17 दिन हुन्छ। तर अनि अब एउटा कुरो, म आफै यहाँ पिसिआर गरेर मैले पनि कोभिडको बिरामी यहाँ भर्ना पनि गर्छु, म आफै पनि हेरिरहेको हुन्छु। मैले धेरै बिरामी हेरेँ कि त्यो मानेमा के छ भने कुनै कुनै बिरामीलाई पिसिआर गर्यो 1 महिनासम्म पिसिआर नेगेटिभ आएको छैन कि कहिले कहिले। अनि कुनै कुनैलाई सिम्पटम्सहरू आउँछ 2 हप्तामा नि सिम्पटम्स आइरहेछ, सिम्पटम्स 3 हप्तासम्म नि सिम्पटम्स आएको छ। तर जनरली जुन सिम्पल माइल्ड केसका बिरामी हुन्छन् तिनलाई चाहिँ 9-10 दिनमा 12-13 दिनमा सन्चो भएको देखिया छ। जो अहिले सिरियस भएको छ 3 महिनामा पनि सन्चो भएको छैन। तर के हो भने यो के कुरामा तपाईँ क्वेसनको आन्सर केमा डिपेन्ड हुन्छ भने हाम्रो शरीरले त्यो रोगसँग कतिको लड्न सक्ने क्षमता छ, इम्युनिटी भन्छौँ हामी, इम्युन पावर, इम्युनिटी कतिको छ। र त्यो भाइरसको लोड, जुन भाइरस जति सङ्ख्या चाहिँ हाम्रो शरीरमा प्रोलिफरेसन हुन्छ, विकास हुन्छ, त्यो जन्मन्छन्, तिनीहरू एकदम छिटो छिटो त्यहाँ हाम्रोमा चाहिँ प्रोलिफरेसन हुन्छ क्या। त्यो जति धेरै भाइरल लोड भयो उति चाहिँ हामी सिरियस हुन्छौँ र लामो समयसम्म चाहिँ रहन सक्छौँ। त्यो आधारले चाहिँ माइल्ड केसमा चाहिँ अनुम सरले भनेको ठिकै हो, 10 देखि 14 दिनमा लब अब फ्यामिलीसँग बसे पनि खासै असर पर्दैन भनिन्छ। तर कुनै कुनै भाइरल लोड अलिक बढी भएको र अलिक सिरियस कन्डिसनमा चाहिँ अलिक त्यो भन्न सकिँदैन। त्यो अर्थले के भयो भने कहिले कहिले चाहिँ झुक्किन सक्छ होइन। नेगेटिभ एन्जलसम्म बसौँ न, हामी नेगेटिभ बनाऊ अनि मजाले फ्यामिलीसँग बसौँ होला। त्यो साइन्टिफिक तरिकाले त्यो कुनै रिसर्च गरेर त्यो कुरा आयो होला, तर त्यसलाई चाहिँ त्यही नै हुनुपर्छ भन्ने छैन। अर्को कुरा के सुन्नमा आयो भने यो प्रदेशको स्वास्थ्य निर्देशनालयहरू छन्, अनि प्रदेशको चाहिँ आपूर्ति मन्त्रालय छ, अनि नगरपालिकाले पनि कोभिडको कुराहरू गरिरहेका हुन्छन् क्या। तिनले पनि एकपटक उनीहरूलाई के भयो भने कोभिडको त्यो भेटिएम र चाहिँ जनशक्तिलाई उनीहरूले त्यहाँ पुर्याउनै सकेनन् क्या। आउट अफ कन्ट्रोल भयो उनीहरूको। त्यो जनशक्ति नै पुगेन, हस्पिटलै पुगेन, भेटिएमै पुगेन होइन, त्यो आउने रकमै पुगेन, अर्थ नै सकियो। उनीहरूले त्यो अर्थमा भनेका हुन् कि एकपटक चाहिँ तपाईँको चाहिँ पिसिआर गरेपछि सेकेन्ड टाइम गर्नु पर्दैन भनेर अभियान ल्याइदिए। पहिला तिनीले के भन्थे भने पहिला नेगेटिभ नआइन्जेलसम्म हामी यताउति गर्न हुँदैन भन्थे होइन। अनि पछि आएर चाहिँ ल होइन, एकपटक पहिला सुरुमा पिसिआर पोजिटिभ आयो, अब चाहिँ गर्नु पर्दैन भन्ने खालको कुरा पछि उनीहरूले ल्याए क्या। तर त्यो चाहिँ एकदम अनुचित चाहिँ होइन। म भन्छु नेगेटिभ नआइन्जेलसम्म चाहिँ बसौँ, 2-4 दिनको कुरा हो होइन, धैर्य गरेर बस्दा राम्रो हुन्छ। हुन्छ, थ्याङ्क यू डाक्टर साहब। जिज्ञासाहरू कोही एक क्रम चलिराखेको छ, जति उपस्थित हुनुभएको छ तपाईँका मेरो घरिघरि फोन आएर मोबाइलमा एक मिनट सर, म यहाँ घरिघरि साउन्ड गयो कि साउन्ड कस्तो मधुर यो सत्रमा जोडिराखेका छौँ। जति व्यक्तित्वहरू चाहिँ पहिलाका श्रृङ्खला सर बोल्नु त, थियो र केही नयाँ पनि जोडिनु भएको छ। हजुर सर, सुनिएको छ। जिज्ञासाहरू राख्नु होला डाक्टर साहब सामु। सरको आवाज नै बुझेन, सबै के भन्दै हुनुहुन्छ? तपाईँ बोलेको मैले नसुने हो। म डाक्टर साहब सुनेको चाहिँ एकदम हामीले सुनिरहेको छौँ, मैले सुन्ने कि घरिघरि फोन आएपछि यस्तो हुन्छ कि मेरो यो फोन एकदम धेरै आउँछ मेरो। म फेरि रिकनेक्ट गर्छु है। हुन्छ हुन्छ, हामी यही सत्रमा चाहिँ छौँ र आज 8औं दिनमा 8औं श्रृङ्खला प्रस्तुत गरिराखेका छौँ तपाईँ सामु डाक्टरसँग सरसल्लाह, यानि कि कोरोना सतर्कता अभियान अन्तर्गतको यो डाक्टर साहबहरूसँग हामीले परामर्श लिने यो कार्यक्रममा हामी धेरै जोडिराखेका छौँ। र यही बेलामा चाहिँ डाक्टर साहब जोडिँदै हुनुहुन्छ। के छ पछिल्लो चाहिँ गतिविधिहरू, के कसरी हामी अगाडि बढिराखेका छौँ? ओम सर, यो समयको सदुपयोग गरौँ कि जस्तो लाग्यो है सर?
हो मलाई नि ओम सरबाट केही जानकारी आउन पाए हुन्थ्यो जस्तो लाग्छ। त्यही त नि धेरैको चाहिँ एउटा कौतूहलता पनि छ, जिज्ञासा पनि भएको हुनाले गर्दाखेरि हाम्रा कदमहरू तयारीहरू के कस्तो भइराखेका छन् यी विषयमा पनि सरले प्रकाश पारिदिनुहुन्छ कि? हस्, सबैलाई नमस्कार। कोरोना सतर्कता अभियानमा उपस्थित हाम्रा डाक्टर साहब डाक्टर कुमार श्रेष्ठज्यू र सम्पूर्ण उपस्थित महानुभावहरू र खास गरेर डाक्टर साहबहरूले जुन यो कोभिड-19 का बारेमा के गर्न सकिने, यसको अहिलेसम्म भए गरेका के कस्ता क्रियाकलापहरू भइरहेका छन्, कसरी सतर्कता अपनाउने र कसरी उपचार गर्ने भन्ने जुन विषयमै छौँ हामी। लामो समयदेखिबाट पनि हामी 1 हप्ताभन्दा पनि बढी अन्तर्क्रियामा पनि गइरहेका छौँ र खास गरेर हेर्दाखेरि वडा नम्बर 24 कास्कीकोटकै कुरा गर्ने हो भने हामीले यहाँ केही संक्रमित साथीहरूलाई देखेका पनि छौँ तर रिपोर्ट प्राप्त गर्न सकेका छैनौँ। ताकि यसले के देखिन्छ भने कास्कीकोट माथि रहनुभएका साथीहरू 8 जना चाहिँ हामी संक्रमितमा चाहिँ आउनु भएको छ र जुन अस्ति देखिएका 5 जना साथीहरू एकदमै हामीले घरमा गएर पनि उहाँहरूसँग चाहिँ फलोअप गरिरहेका छौँ। आज पनि मैले 4 जनाहरूसँग चाहिँ भेटघाट गरेर नि आएको। त्यसो गर्दा उहाँहरूको स्वास्थ्यमा अहिले कुनै समस्या छैन। उहाँ दैनिक रूपमा कुनै पनि शारीरिक र मानसिक काम गर्न हामी तयार छौँ। अब हामी के गरौँ भन्ने खालको कुरा छ। उहाँहरूको लगभग 10-11 दिन आज भइसकेको छ र अब 2-4 दिन चाहिँ हेरौँ, त्यस पछाडि चाहिँ ठिक छ भन्ने ढङ्गको हामीले चाहिँ सुझाव दिएका छौँ। र आज 3 जना थपिएको यहाँ अहिले मैले चाहिँ भर्खरीको रिपोर्टमा पनि हेरिरहेको छु र उहाँ साथीहरूको फलोअप गर्न बाँकी छ। र तर यता बजारतिर हेलो बजारतिर भएका साथीहरूको के छ भने यो एड्रेस फरक भएर हो कि मलाई जहाँसम्म लाग्छ, जहाँ घर भयो त्यहीँको एड्रेस दिनुभयो कि भन्ने मलाई लागिरहेछ। यहाँ धेरै साथीहरू संक्रमित भएको हामीलाई थाहा पनि छ तर उहाँहरूको रिपोर्ट चाहिँ वडा नम्बर 24 भनेर हामीले देख्न पाएका छैन। त्यो उहाँले जस्तै 5 मा बस्नेले 5 लेखाएको, 8 मा बस्ने 8 अथवा जुन ठाउँमा बस्यो त्यो रिपोर्ट लेखियो कि भन्ने कुरातिर पनि हामीलाई लागिरहेको छ। साथीहरूसँग हामीले कन्सल्ट गर्दा त्यही बसेकै आधारमा हामीले लेख्यौँ, त्यो भएर पनि हो भन्ने कुरा पनि साथीहरूले कतिपयले सेयर गर्नुभएको छ। र यसलाई खास गरेर हेर्दाखेरि अहिले कास्कीकोटमा हामीसँग भएको स्रोत र साधनलाई परिचालन गर्दा हामी कास्कीकोटमा जनप्रतिनिधि छौँ, त्यसै गरेर स्वास्थ्य चौकी छ, त्यहाँ चाहिँ कर्मचारी साथीहरू स्वास्थ्य कर्मीहरू हुनुहुन्छ, त्यसै गरेर 25 जना स्वयंसेविकाहरू हुनुहुन्छ र त्यो सिङ्गो कास्कीकोटको 25 जना स्वयंसेविकाहरू भौगोलिक रूपमा फरक फरक ठाउँको भूगोलको प्रतिनिधित्व गर्नुहुन्छ र हामीले 25 जना जुन स्वयंसेविका साथीहरूलाई के गरेका छौँ भने हामीले 4 क्लस्टरमा चाहिँ कास्कीकोटलाई बाँडेका छौँ। जस्तै पामे तर्फको 5 जना स्वयंसेविका, त्यस पछाडि त्यहाँ स्वास्थ्य कर्मी अनि त्यस पछाडि जनप्रतिनिधिको एउटा टिम बनाएका छौँ, जसले गर्दाखेरि त्यो टिमले त्यो क्षेत्रमा देखिएका समस्याहरूको तत्कालै सूचना प्रवाह गर्ने र त्यस पछाडि हामी के गर्न सक्छौँ त्यसलाई व्यवस्थापन गर्ने गरेर त्यसै गरेर काउले तर्फको, त्यसै गरेर गुन्टेचौर अनि त्यसै गरेर वडाको आसपास र देउराली लगायत लौसुढुङ्गाको यो 5 वटा टिममा 55 जना स्वयंसेविका, 1 जना स्वास्थ्य कर्मी, त्यसै गरेर 1 जना जनप्रतिनिधि समेतको हामीले टिम बनाएर त्यसलाई एउटा चाहिँ वडा स्तरीय चाहिँ कोभिड नियन्त्रण तथा व्यवस्थापन समितिको रूपमा पनि त्यसलाई इन्भल्भ गराएर सबै सङ्घ संस्थाहरूको प्रतिनिधित्व हुने गरी हामीले चाहिँ त्यो एउटा समिति चाहिँ निर्माण गरेका छौँ। र त्यसरी जाँदाखेरि अहिलेसम्म 8 जना जो हुनुहुन्छ, आज देखिएको 3 जनाको हामी फलोअप गर्दैछौँ। अगाडि देखिएका 5 जनाहरू अहिले एकदमै स्वस्थकर हुनुहुन्छ, उहाँहरूको कुनै समस्या आजसम्म देखिया छैन र त्योभन्दा अगाडिका 3 जना हुन्, 3 जना चाहिँ सहज भइसक्नु भयो, उहाँको नेगेटिभै आएर उहाँहरू आफ्नो परिवारमा चाहिँ संलग्न हुनुहुन्छ। र यो जुन छ अबको अवस्था भनेको हामीले जुन 58 जनाको अस्ति हामीले पिसिआर गरेका छौँ, जुन यो रिपोर्टमा अलि बढी संक्रमित पो हुनुहुन्छ कि, किनभने संक्रमित भएको 5 जनाको ट्रेसिङमा अलि बढी मान्छेहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि यो रिपोर्ट आजसम्म आइसकेको छैन। जहाँसम्म अगाडि नै डाक्टर साहबसँग कुरा भइसकेको छ, डाक्टर साहबले सेयरिङ पनि गरिसक्नुभयो कि आज जुन प्रक्रियामा छ अब यो तत्कालै छिटोभन्दा छिटो हामीले प्राप्त गर्दैछौँ। त्यसका आधारमा थप संक्रमितहरू के कसरी जान सक्छन् त्यसलाई हामीले अगाडि लैजानेछौँ। हामीले त्यो जुन वडा स्तरीय समिति छ त्यसमा बनेका स्वयंसेविकाहरूलाई पनि हामीले वडामा पनि कम्तीमा त्यो
चेकअप गर्नका निम्ति अक्सिमिटर, त्यसै गरेर त्यो 5वटै केन्द्रमा अक्सिमिटरहरू पनि आज हामीले चाहिँ वितरण गरेर उहाँ स्वयंसेविकाहरूलाई र स्वास्थ्य कर्मीलाई वितरण गरेका छौँ। हामीले 10वटा अक्सिमिटर किनेर त्यो विभिन्न ठाउँहरूमा टोलमा लिन सक्ने गरी, अनि त्यसै गरेर सबै 25 जना स्वयंसेविकाहरूलाई चाहिँ हामीले अलिकति राम्रो खालको चाहिँ थर्मामिटर, जुन ज्वरोहरू नाप्नका निम्ति, र आवश्यक न्यूनतम आवश्यक औषधिहरू हामीले 200 डोजका दरले सबै स्वयंसेविकाहरूसम्म चाहिँ हामीले आज पुर्याएका छौँ र उहाँहरूबाट रिपोर्ट लिएर थप कार्यक्रम गर्ने गरी हामी अगाडि बढ्छौँ। धेरै राम्रो। वडातिरका गतिविधिहरू प्रकाश पारिसक्नु भएको छ सरले, कदमहरू, र हामी डाक्टर साहबलाई अगाडि एकैछिन यसो बाहिर जानुभएको थियो, फेरि सरलाई स्वागत गर्दछौँ। अगाडिदेखि त्यही सुन्दै हुनुहुन्छ र यति बेला यो फ्लोर चाहिँ खुल्ला भएको जानकारी गराएका छौँ र कृपया तपाईँका आफ्ना जति जिज्ञासा र तपाईँका आफ्ना कौतूहलता नै डाक्टर साहब सामु राख्नुहुनेछ। कृपया हात उठाउनुहोस् अथवा चाहिँ तपाईँले आफ्नो समय लिन सक्नुहुनेछ। थोरै जिज्ञासा राख्नु भइहाल्छ। डाक्टर साहब पुनः म जोडिन चाहेँ। ओके, थ्याङ्क यू। भन्नुहोस्। तपाईँको बिहान मैले एउटा स्टार्टअप हेरिराखेको थिएँ, त्यो ऱ्यापिड एन्टिजेन भन्ने जुन थियो, त्यो एकदमै छिटो रिपोर्ट आउने, तर त्यसमा तपाईँ पछाडि लेख्दै गरेको कोरोनाको लक्षण हुनुपर्ने र लक्षण आएको कम्तीमा 1 हप्ता हुनुपर्ने भन्ने पनि थियो। यो ऱ्यापिड एन्टिजेन टेस्ट गर्नको लागि लक्षणै आएको हुनुपर्ने र त्यो लक्षण आएको पनि 1 हप्ता नकटेको अवस्थामा त्यसले त्यस्तो खास एक्ज्याक्ट रिजल्ट दिन नसक्ने हो कि? यो एन्टिजेन टेस्टको बारेमा प्रकाश पार्दैन। ओके ल, थ्याङ्क यू। एकदम मजाको क्वेसन गर्नुभयो, धेरै धन्यवाद। मैले भन्छु भन्दा भन्दै बिर्सेरै छु, तपाईँले सम्झाइदिनु भएकोमा धेरै धन्यवाद। फेरि पनि यो ऱ्याट टेस्ट भन्छौँ हामी, ऱ्यापिड एन्टिजेन टेस्ट हो है। त्यो किट चाहिँ एउटा किट आउँछ, त्यसले चाहिँ एन्टिजेनलाई चाहिँ डिटेक्ट गर्ने। पहिला एउटा चाहिँ आरडिटी भन्थ्यौँ, त्यो चाहिँ एन्टिबडी टेस्ट हो, त्यो चाहिँ त्यति रिलायबल हुन्थेन। जुन पहिला पिसिआर गर्दा अगाडि हामीले गर्दै आएको थियौँ, पिसिआर आएपछि त छोडिहाल्यौँ। यो एन्टिजेन टेस्ट कस्तो भने भाइरस नै डिटेक्ट गर्ने भएको हुनाले हामीलाई लक्षण चिन्ह भनेको आउने भनेको त भाइरसभित्र छिरेपछि नै आउने त हो। त्यही भएर सिम्टम्स नभएको खण्डमा त्यो गर्नु चाहिँ व्यर्थ भयो। जब सिम्टम्स आउँछ, सिम्टम्स आएपछि ल अब कोभिड हो कि भनेर टेस्ट गर्दाखेरि त्यो टेस्ट इजी हुन्छ फेरि है, भेरी इजी हुन्छ गर्ने। चाहिँ ठ्याक्कै पिसिआर गरे जस्तै गरेर लिने हो स्वाब, राख्ने चाहिँ एउटा टेस्ट ठ्याक्कै भिटिएम पनि त्यस्तै सानो हुन्छ। त्यो लिएको चाहिँ थ्रोटको चाहिँ त्यो स्वाब नाकबाट मात्रै लिए हुन्छ, त्यसलाई त्यो लिएको चाहिँ हामी त्यही भिटिएममा डुबाउँछौँ, एकछिन 1 मिनट राख्छौँ, अनि एउटा प्रेग्नेन्सी टेस्ट गरे जस्तै किट आउँछ, त्यहाँ 3 ड्रप हालेपछि 5 मिनटमा उस्तै परेन, अझै 5 मिनटमा अन द स्पोट रिपोर्ट आउँछ। त्यो कस्तो भयो भने पोजिटिभ आयो भने त्यो 100% एक्युरेसी भयो। पोजिटिभ हो भने हो, पिसिआर गर्दा पनि पोजिटिभै आउँछ। त्यसले भाइरसलाई डिटेक्ट गर्ने कुरा त्यो किट हो। यदि नेगेटिभ आयो भने र सिम्टम्सहरू छ भने, कोभिडको सिम्टम्स छ तर नेगेटिभ आयो भने त्यो पिसिआरमा लानुपर्ने हुन्छ, पिसिआरबाट कन्फर्म गर्नुपर्ने हुन्छ। तर कहिले कहिले अब कति बिरामीहरू आइरहन्छन्, अर्जेन्ट गर्नुपर्ने हुन्छ, कसैको चाहिँ सर्जरी गर्नुपर्ने हुन्छ, कसैलाई चाहिँ अन द स्पोट गराएर कुनै कहीँ व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यो बेलामा चाहिँ यो एकदम उपयुक्त हुन्छ। र यो त्यति धेरै साह्रै ठुलो पनि कुरा होइन। किट अहिले हामीले ल्याइसकेका छौँ। इन्डियामा दिल्लीतिर खालि त्यही मात्रै गरिरहेछन्। अहिले दिल्लीमा सरकारले किटबाट उपचार त्यो टेस्ट गरेछ, त्यहाँ चाहिँ त्यो भ्यालु दिएको छैन। त्यसले अब त्यो इपिडेमिकको बेलामा, महामारीको बेलामा चाहिँ खुरखुर गरिरहेछन्। तर हाम्रोमा चाहिँ नगरपालिकाले गरिरहेछ। नगरपालिका पनि त्यो किट किनेर आवश्यक परेको खण्डमा त्यो उनीहरूको पनि त्यो पिसिआरको त्यो लोड धान्न नसकेको कारणले गर्दाखेरि सबैले ऱ्याट टेस्ट गरिरहेछन् क्या, ऱ्यापिड एन्टिजेन टेस्ट। र एउटा यसको चाहिँ यदि पोजिटिभ आयो भने 100% एक्युरेसी हुन्छ। यदि नेगेटिभ आएर सिम्टम्स पनि छ भने त्यो पिसिआरमा लानुपर्ने एउटा चाहिँ समस्या चाहिँ यति हो। नत्र भने चाहिँ एकदम बेस्ट चाहिँ फर्मेट मेथड चाहिँ हो यो चाहिँ।
यो भनेपछि यो पिसिआर जति रिलायबल त अलि नरहेछ कि? यो सेकेन्डमा आयो। पिसिआर भनेको लगभग 100% एक्युरेसी भन्ने गरिन्छ भन्नलाई, तर त्यसको नि प्रोसेस छ। जस्तै स्वाब लिँदाखेरि राम्रोसँग लिँदैन हैन, त्यो स्वाब लिएको चाहिँ आइसमा राम्रोसँग नराखिकन लगेको छ, अथवा कहिले कहिले त्यो मेसिनले पनि कति कुराहरू अब मान्छेले गर्ने हो, त्यो प्रोसेसमा चाहिँ अलिकति डिफेक्ट आयो, इन्टरफियर के आयो भने पोजिटिभ पनि नेगेटिभ पनि पोजिटिभ आउन सक्ने सम्भावना भयो हैन। त्यो गर्दाखेरि एकदम एक्चुअल तरिकाले गरेन भने, नत्र भने पिसिआर त 100% एक्युरेसी हुन्छ। तर अब त्यसको वैकल्पिक उपाय के त भन्दाखेरि, यदि पिसिआर छैन भने पनि हामीले यो ऱ्याट टेस्ट गर्यौं भने, ऱ्याटले चाहिँ यदि पोजिटिभ देखायो भने त त्यो 100% एक्युरेसी नै हो, फेरि पिसिआर जस्तै हो। पोजिटिभ आयो भने त आयो, त्यो त्यसमा कुनै दुई मतै छैन। तर नेगेटिभ आउँदाखेरि चाहिँ शङ्का हुने भयो। नेगेटिभ आउँदाखेरि लक्षण चिन्ह चाहिँ कोभिडको छ, तर नेगेटिभ आइदियो भने त्यो बेलामा चाहिँ हामीले फेरि पिसिआरमा जानुपर्ने हुन्छ, नत्र अरू बेलामा चाहिँ एकदम बेस्ट हुन्छ। तर सिम्पटम्स छैन भने त्यसले चाहिँ त्यो नगर्ने, सिम्पटम्स छैन नगर्ने। तर इन्फेक्सन भएको 1 हप्ताभित्र एक्टिभ भाइरल लोडहरू हाम्रो शरीरमा फर्मेसन भइरहेको हुन्छ, त्यो बेलामा चाहिँ हामी गर्छौँ। फेरि पछि चाहिँ त्यसले एउटा कुरा के गर्नुपर्ने हुन्छ भने, कम भाइरल लोड भएको बेलामा यसले नेगेटिभ पनि देखाउन सक्छ। भाइरल लोड कम भएको बेलामा यसले नदेखाउन पनि सक्छ, नेगेटिभ आउन सक्छ। त्यही भएर भाइरल लोड आउने भनेको 1 हप्ता, जुन सिम्पटम्स देखिएको 1 हप्तामा चाहिँ एकदम चरम उसमा पिक लेभलमा आइसकेका हुन्छन् भाइरसको, जुन हाम्रो बडीमा प्रोलिफरेसन हुने कुराहरू, त्यो बेलामा चाहिँ हामीले गर्दाखेरि एकदम बेस्ट हुन्छ। त्यही भएर सिम्पटम्स आएको 1 हप्ताभित्र गर्ने चलन चाहिँ यसमा चाहिँ गर्नुपर्छ। नभए सिम्पटम्स नआएकोलाई नगर्ने र सिम्पटम्स आएको तर नेगेटिभ आयो भने फेरि पिसिआरमा जाने, यो एउटा अलिकति लफडा चाहिँ हुन्छ। नत्र भने त यो एकदम राम्रो चाहिँ हो, फास्ट गर्न सकियो। पिसिआर र यसको कस्ट डिफ्रेन्स छ नि? हामी पिसिआर त लगभग 2000 रुपियाँमा कतिमा सुन्छौँ, यसको चाहिँ कस्तो छ? कस्ट पनि लगभग उस्तै हुन्छ। यो चाहिँ अब कतिको बजारमा आउँदै कतिको नाफा खाछन् भनेर हो के अरे। खास भन्ने हो भने अब किट अब इन्डियामा बनेकोलाई 200-300 महँगो पर्छ, चाइनाबाट पनि किट आइसकेको छ, त्यसलाई चाहिँ 100-200 कममा पाइएको देखिन्छ। यो किटलाई चाहिँ हामीले किन्दाखेरि 1400-1500 कुनै 1000 त्यस्तोमा आएको छ। अब त्यो गरले चाहिँ 400-500 खायो भने त 2000 को आसपासमा चाहिँ टेस्ट गर्न सकिन्छ। डाक्टर साहबलाई मैले सानो प्रश्न गर्न खोजेँ। सबैजनालाई नमस्कार। सर्वप्रथम त आज पोजिटिभ देखिएका 3 जना पेसेन्टहरुसँग सम्पर्क भएको छ र उहाँहरू 3 जना पोखरामा बस्नु हुन्छ र प्राइभेसीको कारणले उहाँहरूले कुरा हामीलाई प्राइभेसी लिक नगर्दिनु भन्नुभएको छ र अरू स्वास्थ्यमा उहाँहरूको अवस्था ठिक छ। गाउँमा आइसोलेसनमा बस्ने पेसेन्टहरुको हकमा एउटै शौचालय प्रयोग गर्नुपर्ने हुँदा त्यो संक्रमणको रेट त्यहाँबाट बढ्छ कि भन्ने कुरा बढी शंकास्पद भयो। हुन त त्यही घरमा कोभिड पेसेन्ट भएर पनि अरूको पिसिआर गर्दाखेरि नेगेटिभ आएर सन्चो भएका केसहरू पनि छन्। शौचालय 2टा हुन अरू कुराको व्यवस्थापन गर्न सकियो, शौचालयको हकमा अलिकति गाह्रो हुँदाखेरि त्यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ होला भनेर मैले सोध्न चाहे। हस्, थ्यांक यू अविन्द्र सर। अब यस्तो छ, शौचालय अस्ति मैले अब डक्टरको विरोध गरे जस्तो हुन्छ हुन त है। म चाहिँ प्र्याक्टिकली धेरै विश्वास गर्छु। हुन त अब थ्योरिटिकल कुरा पनि छन्, अहिले बजारमा कस्तो छ, के छ, माहौल के छ, कसरी सर्छ सक्दैन। म यसमा बढी नै पेसेन्ट मैले बढी हेरेको उसले चाहिँ एक्सपिरियन्सले गर्दाखेरि शौचालयमा मैले अलिक प्रश्न चाहिँ अस्ति दीपक मल्ल सरले भनेको मैले सुनिरहेको थिएँ क्या। टोयलेटबाट चाहिँ एकदम कोभिड सर्ने डर हुन्छ, त्यो टोयलेटसँगै सेयर नगरौँ भन्नुभएको थियो। तर म यो कुरामा चाहिँ अलिकति अपोज गरेँ है मैले, किनभने अब कोभिड सर्नलाई श्वास प्रश्वासबाट सर्ने विशेष गरी है, दिशाबाट केही आउँछ तर त्यो पखालेर जान्छ। हामी सिम्पल भाइरस मैले अहिले बिरामी जाँदाखेरि मैले ग्लोभ लगाएको छैन है। म यतिकै बिरामी कोभिडका बिरामी भर्खर 3 जना यहीँ राखेर यो अगाडि 1 मिटरको फरकमा मैले मास्क लगाएर यो फेस सिल्ड लगाएर
जहाँ चाहिँ मसँग एउटा यो सेनिटाइजर छ, म यही युज गर्छु, भर्खरै मैले युज गरेर पस्या म यही हातले छुन्छु पेसेन्ट। तर पेसेन्ट छोइसकेपछि मैले यो स्टेथोस्कोप यो र मैले चाहिँ हात सेनिटाइज गर्छु, मजाले रब गर्छु, सेनिटाइज गर्छु, भाइरस सकियो क्या होइन। तर अब एउटा कुरो टचबाट हामीमा चाहिँ त्यो भाइरस नआओस् भन्ने कुरा हो। सेकेन्डली के हो भने श्वास प्रश्वासबाट चाहिँ सर्ने भएको हुनाले, हाछ्यौँ गर्दा खोक्दा चाहिँ सर्ने भएको हुनाले हामीले पेसेन्टलाई चाहिँ मास्क लगाएरै बाथरुम लगिएपछि त हामीले हाछ्यौँ गरे पनि त्यही मास्कमा जान्छ, खोक्दा पनि त्यही मास्कमा जान्छ। अब दिसा र पिसाबबाट केही निस्किने कुराहरू हुन्छन्, त्यो चाहिँ बाथरुममा गएपछि मजाले पानी हालेर सफा गरिदियो भने त्यसमा कुनै चाहिँ रहन्छ भाइरस जस्तो लाग्दैन मलाई है। दिसा गर्दा स्ट्रेनिङ आउने हो, त्यो स्ट्रेनिङ गर्दाखेरि अलिकति कन्दाखेरि श्वास बढी फेर्छ, त्यसले गर्दाखेरि बाहिर चाहिँ भाइरसहरू बाहिर निस्कने भयो। त्यो एकछिन इन्भाइरोमेन्टमा बसेर बेला फेरि अर्को गएर सर्छ कि भन्ने डर हो। त्यो चाहिँ त्यति साह्रै एकदम लजिकल्ली त्यो ठुलो इस्यु चाहिँ होइन। मास्क लगाएर दिशा गर्न बस्यो भने नथिङ के। अनि दिशा त्यहाँ त्यत्रो त्यो भोटेर सफा गरेपछि त्यहाँ बस्दै बस्दैन भाइरस त। एउटा सेनिटाइजर स्पिडले चाहिँ सफा गरेर हात सफा हुन्छ, भाइरस मर्छ भने त्यहाँ त पुरै त्यो त्यहाँ हुन्छ नि, घोटेर पानी हाल्दा फास्ट त भाइरस त मरिहाल्छ नि सर होइन। त्यो भएको हुनाले चाहिँ एउटै टोयलेटमा जानलाई चाहिँ रोकेर चाहिँ त्यहाँ जान नहुने भन्ने छैन। त्यहाँबाट रोग सर्दैन, त्यसलाई चाहिँ सफा चाहिँ गर्नु पर्यो होइन। बाल्टीले पानी सानी मजाले हाल्नु पर्यो, त्यसपछि टोयलेट एउटै युज गर्नलाई मजाले हुन्छ। अहिले मेरो हस्टेलमा चाहिँ बिरामी त्यही टोयलेटमा चाहिँ बिरामी गएका छन्, त्यसमा कोभिडका पनि गएका छन्। खोइ त्यो कोभिडकाबाट अर्कोलाई सरेको छैन कि होइन। धन्यवाद सर। त्यो मैले प्र्याक्टिकलै गरिरहेको छु। त्यही भएको हुनाले चाहिँ त्यति साह्रै आत्तिनु पर्दैन। टोयलेट चाहिँ युज गर्न मिल्यो, तर सफा चाहिँ गर्नु पर्यो। मास्क लगाएर टोयलेट बस्ने होइन, र त्यो पिसाब दिसा भएको ठाउँमा अलिकति राम्रोसँग सफा गरिदियो भने केही आत्तिनु पर्दैन। त्यस्तो साह्रै त्यो छुँदैमा सर्ने होइन है। मैले बिरामी छोएको छोइछु, त्यो छोरै मर्ने भए त म उहिले मरिसक्थेँ। तर के हुनु पर्यो भने वेल सेनिटाइज हुनु पर्यो। यो हात मैले छोएको छ पेसेन्ट, मैले सेनिटाइज नगरिकन यही हातले मुखमा गयो, आँखामा गयो होइन भयो भने चाहिँ त्यो चाहिँ हानिकारक हुन्छ। मैले यो बार ह्यान्डले मैले पेसेन्ट छुन्छु, बाहिर ह्यान्डले पेसेन्ट छु। अब यो मूर्खता त भन्नेले भन्ला नि होइन, तर मेरो एक्सपिरियन्स छ। अब मलाई अहिले लाग्ने भयो कोभिड, म मरिसक्थेँ क्या। मैले यही सेनिटाइज युज गर्छु, यही एकदम स्ट्रङ छ मेरो सेनिटाइजर, बरु राम्रो कम्पनीको राखेको छु। म आफै पनि बनाउँछु सेनिटाइजर होइन आफ्नो लागि, अनि आफै युज गर्छु, मजाले सेनिटाइज गर्छु। अनि पेसेन्ट छुने बित्तिकै स्टेजको पनि मजाले सफा गर्छु, अनि यसैले अरूलाई नि हेर्छु सरेको छैन, मलाई पनि लागेको छैन। मैले पिपी पनि लाखेन ल हेर्नु, यही हो मेरो ड्रेस आज दिनभरिको। बेलुका घर जाँदा म यसलाई चट्ट खोलेर बाहिर राखिदिन्छु होइन, उसमा मेसिनमा हालिदिन्छु, अनि अर्को लगाएर खाना खान्छु, बच्चा बस्छु, घर फेरि चाहिँ बसिरहेको हुन्छु म पनि है। त्यसरी गरिरहेछ भनेपछि एउटा पेसेन्ट चाहिँ एउटा फ्यामिलीमा एउटा टोयलेट चाहिँ युज गर्दाखेरि सरिहाल्छ भन्ने चाहिँ छैन है सर। त्यो चाहिँ बुझाइदिए हुन्छ सर, तर त्यो सफा चाहिँ हुनु पर्यो है। सफा चाहिँ यो त एक्सपिरियन्स हो नि त, अब भनाइ त सर्छ भन्ने छ, तर चाहिँ अनुभवको कारणले एक्सपिरियन्सले चाहिँ एकदम ठुलो हो कि। त्यो सेनिटाइजरको नेम चाहिँ यस्तो देख्न पाए हुन्थ्यो कि होइन, यो चाहिँ प्रोटेक्टो भन्ने हो के रे, प्रोटेक्टो भन्ने नेपाली हो कि इन्डियन हो डाक्टर साहब? यो ग्रेस फार्मास्युटिकल प्राइभेट लिमिटेड नेपालकै हो। साउन्ड आएन, मैले बोलेको सुन्नु भएको छैन? हजुर सुनिएछ आएको छ। ग्रेस फार्मास्युटिकल भन्ने हो, आरएसई ग्रेस। हामी गाउँमा स्थानीय रूपमा के सम्मिश्रण गरेर सेनिटाइजर बनाउन सक्छौँ, त्यसको के आइडिया भएछ? तीनटा कुरा किन्नुहोस्। एउटा चाहिँ हाइड्रोजन पेरोक्साइड, हाइड्रोजन H2O2 चाहिँ बजारमा किन्न पाउँछ, सर्जिकल हाउसमा किन्न पाउँछ, अथवा औषधि पसलमा किन्न पाउँछ। त्यो कानमा हालेर गुजुच्च पार्छ नि डाक्टरहरूले, त्यो हाइड्रोजन पेरोक्साइड भन्छ क्या त्यसलाई। अर्को कुरा चाहिँ ग्लिसरिन, जुन हामी खुट्टा फुट्दाखेरि लगाउँछौँ नि ग्लिसरिन, त्यो झोल बाक्ने झोल ग्लिसरिन, र अर्को चाहिँ स्पिरिट हो। तीनटा कुरा मिसाएर चाहिँ बन्छ। 70% 70 जस्तै 1 लिटर बनाउनु छ भने 70 ml चाहिँ के अरे एमएलए भएन, 100 ml बनाउनु छ भने
100 ml बनाउनु छ भने 70 ml चाहिँ स्पिरिट हाल्नु होला 70% बनाउनु पर्छ त्यसमा चाहिँ त्यही 5 ml जति हाइड्रोजन पेरोक्साइड हाल्दै हुन्छ त्यो झोल मिसाइदिने 5 ml देखि 5-7 ml जति अनि 5 ml जति ग्लिसरिन मिसाइदिने त्यही हो हाम्रो 70% अल्कोहल भन्छ सेनिटाइजर त्यसले तपाईको भाइरस जतिसुकै भयो नि भाइरस मार्छ त्यति भए इनफ हुन्छ बजारमा स्प्रिट भनेको त्यो ल्याबमा युज गर्ने त्यो बल्ने टाइपको छ के चाहिँ स्पिरिट हो ल्याबमा युज गर्ने स्पिरिट हो त्यही नै हो त्यो चाहिँ दुई थरीको हुन्छ एउटा चाहिँ अलि महँगो पर्नेवाला युज गर्नुभयो भने त्यो बेस्ट हुन्छ तर बजारमा पाउने चाहिँ त्यो सिसाको बोतलमा पाउने चाहिँ त्यति राम्रो हुँदैन स्पिरिट अलिक कडा हुन्छ त्यसमा मिथाइल मिसिएको हुन्छ त्यो पोइजनस खाँदा त्यो मुखमा पर्यो भने त्यसले खतरा हुन्छ एउटा चाहिँ इथाइल अल्कोहल भन्ने जो रक्सी ठ्याक्कै त्यसमा चाहिँ केही मिसाएको हुँदैन त्यो चाहिँ कति 2.5 लिटरलाई 2100-2200 कति पर्छ क्या त्यसलाई त्यो एकदम बेस्ट हुन्छ त्यो चाहिँ त्यो त्यसमा चाहिँ ग्लिसरिन र हाइड्रोजन पेरोक्साइड मिसाउनु भयो भने एकदम राम्रो चाहिँ सेनिटाइजर बन्छ मैले आफैले बनाउँथेँ यहाँ मेरो हस्पिटलमा चाहिँ मैले आफैले बनाएर युज गर्थेँ अहिले अल्छी गरेर बनाएँ होइन किन्छु बाहिर यो कम्पनीको राम्रो लाग्छ यो किन्छु मैले त्यही भएर कुनै व्यक्तिलाई छुनु भयो भने जस्ट सेनिटाइज है र 1 मिटर 1.5 मिटर फरक पारेर बोल्नुहोस् हात नछुनुहोस् बिरामीलाई बिरामीलाई पनि छुन मिल्छ बिरामीलाई छोयो भने एकपल्ट राम्रो सेनिटाइज यसले चाहिँ सेनिटाइज गरेर हात मजाले मसाज रब गर्नुभयो भने भाइरस मर्छ त्यति गर्दैमा मान्छे हेर्दैमा छेउमा बस्दैमा एउटा बस्दैमा सर्छ भने छैन मास्क चाहिँ हुनु पर्यो मास्क चाहिँ प्रोपर मास्क चाहिँ KN95 वाला मास्क लगाउनु होला एउटा नपी अर्को यो मास्क भित्र लाउने र अर्को KN95 बाहिर लगाइदियो भने इनफ हुन्छ रोग लाग्दैन हामी एकदम त्रसित भयौँ के साह्रै हैरान पारे टिभी हेर्छौँ यति मरे उति मरे भन्छन् यस्तो नसर्ने उस्तो नसर्ने यो हावा धेरै फैलाइदिएको छ नि त्यही भएर हामी डराएका हौँ त्यति साह्रै डराउनु पर्दैन फेरि नडराउनु भनेर जाँदै नहिँड्नु होला यो बेला गाह्रो त गाह्रै छ यो रुगा लाग्थ्यो सट सर्छ क्या सेकेन्ड भेरिएन्ट चाहिँ छिटो सर्छ एउटा फ्यामिलीको एउटा व्यक्ति हुँदाखेरि अलिकति तलमाथि भयो भने सरिहाल्छ होइन त्यही भएर अलिकति डर चाहिँ छ नभए चाहिँ एकदम डराएर गर्नु नहुने कामै गर्नु नहुने त्यस्तो चाहिँ छैन अब अस्ति हामीले काशीबाट PCR लिएर आयो थपक्क घर बसाएको छौँ भन्छन् क्या अब PCR लिँदैमा घर थपक्क बस्नुपर्छ नि त छैन नि त आफ्नो काम गर्ने यो जङ्गल बनै गएन भन्छन् घाँसै काटेन भन्छन् त्यो त हुँदै भएन त्यो त साह्रै हो किन नकाट्ने घाँस भने घाँस काटेर के हुन्छ भने आफ्नो बारीमा गएर घाँस काट ल्याउने के हुन्छ होइन आफ्नो खेतमा गएर चाहिँ मकै गोड्न के हुन्छ भने सक्ने मान्छे त गर्न सक्छ नि PCR गर्ने त्यो घरै एउटा कोठा लुकेर बस्नुपर्छ नि कसले भने त्यहाँ त्यस्ता कुराहरू नि आयो के यहाँ त घाँस काट्न गयो खेत खन्न गयो भनेर फोन आएको आइ अर्जुन सर अनि होइन त्यो केही हुँदैन तपाईँहरू नजिक नजानु न भनेर सम्झाउनु पर्छ त्यही त अस्ति हर्कैले मलाई फोन गर्नुभयो पानीको चाहिँ त्यहाँ पानी फुटाएको थियो अरे के भयो पानीको सुविधा भएन अरे गाउँमा फेरि हाहाकार मचाउनु भयो के हो हर्का सर भन्नु फोन गर्थेँ मैले अनि उहाँले चाहिँ त्यो एउटा जेनरल मेसिन लिनु पर्ने थियो अरे सिनपानी कहाँबाट नावडाबाट कोरोना लागेको घर छ अरे त्योबाट लिँदै नलिने अरे अनि त्यहाँको चाहिँ प्लग पनि युज नगर्ने अरे त्यस्तो पनि कहीँ हुन्छ अनि मैले गाली गरिदिएँ उहाँलाई यसो हो नि सर तपाईँ कस्तो होला विचार गर्नुहोस् सोध्नुहोस् म यहाँ आफै डाक्टर छु साथी यहीँ छु एक कल गरे हुन्छ कसो गर्ने गर्नु सोध्नु गर्नु काम गर्नुपर्छ त्यो सेनिटाइजर लैजानुहोस् युज गर्नुहोस् मान्छेहरू 1 मिटर फरक पारेर बसी हुन्छ होइन त्यो छुँदैमा सर्ने होइन 1-2 मिनट फरक पारेपछि त्यहाँ केही पनि हुँदैन भनेर सिकाएको थिएँ अनि काम गर्नुभयो होला सायद त्यो सबैले बुझ्नु पर्ने यति बेलाको क्रममा बेसी केही हामीसँग संक्रमित साथीहरू पनि हुनुहुन्छ र उहाँहरूका पनि जिज्ञासाहरू पक्का पनि धेरै जिज्ञासाहरू रहेका छन् धनजी कति बेला मेरो पालो आउँछ भन्दै कुरा भएको छ कि जस्तो लागिरहेको छ र कृपया तपाईका आफ्ना जति छन् जिज्ञासा सवालहरू जति छन् राख्नको लागि हामी आग्रह गर्दछौँ सर नमस्ते हजुर नमस्ते सर खास त म अब यो यहाँको सञ्जालको सबै सरहरूलाई एकदम धेरै हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु सर आजको लगभग 6औं दिन भयो म रेगुलर यहाँ जोइन भएको सायद मलाई यही औषधिले गर्दा म एकदम ठिक अवस्थामा छु अहिले है सर
जस्तै कि मैले 1 गते चेक गरेको थिएँ सर, भोलि 7 दिन हुन्छ। मलाई हल्का त्यस्तो शरीरदेखि सिम्पटम टाइपको तपाईँको 5 दिन अगाडिबाट थियो होइन सर। हजुर भने 5 दिन त्यो 7 दिन भोलि पुग्छ 4 भने दिन 12 दिन मैले भोलि चेक गर्न खोज्दा के होला सर? जस्तै कि अब सोच्दा सोच्दै थिङ्कले त अब केही सोच्नुहुन्न भन्दा पनि गलत त अब थोरै हुन्छ नि होइन सर। यदि केही कारणले नेगेटिभ आइहालेछ भने अझै स्टक हुन सक्छौँ कि त्यो कस्तो होला सर? भेरी गुड। ल क्वेसन चाहिँ राम्रो छ। यसले चाहिँ अरू कोभिड पोजिटिभ भएको बिरामीलाई पनि टेस्ट कहिले गर्ने, रिपिट अब नेक्स्ट टेस्ट कहिले गर्ने, नेगेटिभ कहिले आउला भन्ने कुरा चाहिँ राम्रो कुरा गर्नुभयो सरले होइन। यो तपाईँको चाहिँ 12 दिन भएछ। अब एउटा कुरो तपाईँले के बुझ्नु पर्यो भने सर, तपाईँलाई खाना रुच्यो कि रुचेन त्यो टेस्ट आयो कि आएन एउटा कुरो त्यो विचार गर्नु होला। टेस्ट आएको छ, तपाईँलाई खाना रुच्यो, त्यो कुरा ध्यान दिनुहोस्। एउटा कुरो खाना रुचेछ भने ठिक छ, टेस्ट गर्न मिल्छ। दोस्रो कुरो ज्यान हलुङ्ग भएर आउँछ तपाईँलाई चाहिँ जुन एकदम ज्वरो आइराख्ने, खोकी लागिराख्ने, स्याहाँ बढ्ने थियो त्यो अब कहिले कहिले आज त्यो भइरहेछ, भोलिपल्ट उठ्दाखेरि ओहो कति चङ्गा भएको ज्यान भने जस्तो हुन्छ है। सेकेन्ड त्यो र अनि अलिकति खोकी पनि कम हुँदै जान्छ है। ज्वरो त कम्प्लिटली घटिसकेको हुन्छ पहिल्यै। त्यति भइसकेपछि तपाईँले चाहिँ टेस्ट गर्न मिल्छ र लगभग दिन पनि तपाईँको 12 दिन भइसकेको रहेछ। अब यो कुरा मिलाएको छ र सिम्टम्स 12 दिन 14 दिन भएको छ भने तपाईँले टेस्ट गर्दा नेगेटिभै आउँछ। तपाईँलाई यो टेस्ट चाहिँ पाउनु भएको छ? 12 दिन भएको छैन उहाँको। चेक गरेको त 7 दिन भयो सर होइन। तर सिम्टम्स भएको 5 दिन अगाडि थियो। लगभग त्यो थियो। अनि अर्को कुरा सर मसँग भाइ पनि सँगै हुनुहुन्छ। सिम्टम्स भएको 5 दिन भयो, टेस्ट गरेको 7 दिन भयो, 12 दिन भयो टोटल। तपाईँलाई सिम्टम्स आएको भनेकै चाहिँ कोभिड भएरै भएको हो नि त। त्यो दिनदेखि हामी गर्छौँ। त्यसपछि 12 दिन भयो। तपाईँलाई अब अहिले ज्यान अलिक फुर्ती छ कि छैन? फुर्ती ठिकै छ सर। अब सुत्दै होला थोरै अब ज्यान दुखेको महसुस त हल्का भएको छ होइन सर। तर अब यो स्मेल आउने, खाना खाने सबै कुरामा म एकदम जो 2-4 दिन पहिलाको भन्दा ठिक छ। अनि चाहिँ विकनेस कतिको फिल भएको छ? विकनेस अहिले चाहिँ एकदम कम छ सर। छ नभएको होइन। तर त्यो जति हुनु पर्थ्यो र मैले त्यो साँच्चै यो कोभिड नै हो भनेर महसुस गरेँ, त्यो भन्दा लगभग म 90% क्लियर छु सर। ठिक छ, त्यसो भए नेगेटिभै आउला सर, गर्दा हुन्छ भोलिपर्सि। अनि सर अर्को कुरा पुर्याएर गर्नु न अब 2 दिन पुर्याएर। हुन्छ सर। भाइ छन् सर मसँग, एउटा सँगै हामी सेयरिङ गरेर बस्यौँ रुम होइन सर। उसलाई पनि आज 6 दिन भयो, तर सिम्टम भन्ने कुनै एउटा पनि छैन सर। फेरि भन्नु त, मेरो फोन आएर तपाईँले बोलेको छुइनँ। भाइ पनि सँगै छन् सर मसँग, आफ्नै भाइ छन् पोजिटिभ। सँगै रुम गरेर बस्यौँ। उसलाई त्यो चेक गरेको दिनबाट अहिलेसम्म कुनै सिम्टम छैन केही पनि। भने अब त्यो सुरुवात होला बुझ्ने कि हामीले त्यो टुङ्गिएको भनेर बुझ्ने कि कस्तो टाइपले लिने सर यसलाई? अब यो कहिले कस्तो कुन अवस्थामा कुन फेजमा छ भनेर पत्ता लगाउनलाई सिटी भ्यालु आउँछ। सिटी भ्यालु चाहिँ PCR को सिटी भ्यालु चाहिँ लगभग 35 भनेको नेगेटिभ हो होइन। त्योभन्दा तल 30 भन्दा माथि भएपछि अब सर्दैन कि भन्ने हाम्रो चाहिँ भनाइ हुन्छ होइन। 30 भन्दा माथि भएर लबलब सर्दैन भन्छौँ क्या हामी सिटी भ्यालु चाहिँ। अब त्योभन्दा तल छ भने चाहिँ अब अलि दिन अझै राख्ने, सिम्टम्स केही पनि नहुँदाखेरि दबाई पनि खास खानु पर्दैन है, मेडिसिन त युज गर्नै पर्दैन। यदि अब रुगा छ भने हल्का रुगा दबाई खाने हो, अरू केही पनि पर्दैन होइन। अब सिम्टम्स छ भने औषधि खाने हो। र अब टेस्ट चाहिँ त अब त्यही तपाईँको चाहिँ 2 हप्तामा अनि टेस्ट गर्दा हुन्छ, नेगेटिभ आउँछ त्यसपछि। ठिक छ सर, हवस् त्यस्तो भए ठिकै छ त्यो त। अनि अर्को कुरा पनि एउटा अचम्मित कस्तो भयो भने सर, यो सुनाइ अनुसार होइन, जस्तै कि मलाई 4-5 दिनभन्दा पहिलाबाट सिम्टम टाइपको थियो, मैले त्यो महसुस गरेँ पछिको चेकभन्दा पछिको दुखाइ नै त्यो भन्ने भयो होइन सर। तर अब त्यो पिरियडमा अब सँगै म्याडम म सँगै बस्ने है, त्यो चेक गरेको दिनसम्म पनि सँगै बसेर खाजा खाने अब बस्यो, तर म्याडमलाई त्यो नेगेटिभ आयो। अब त्यो के कस्तो सम्भावना हुन्छ होला सर त्यस्तो? त्यो चाहिँ कति दिनमा गर्नुभयो म्याडमको टेस्ट? तपाईँको सँगै गरे हो? आज म 1 गते मैले गरेँ, मलाई पोजिटिभ देखियो। म्याडमको 2 गते गरेँ सर। भाइलाई देखियो, म्याडमलाई देखिएन। है सँगै बस्नुहुन्थ्यो, सँगै खानुहुन्थ्यो। यस्तो छ अब त्यो त्यसको इन्क्युबेसन पिरियड भनेको
लगभग 14 दिनसम्म हुन्छ क्या फेरि। इन्क्युबेसन पिरियड भनेको भाइरस भित्र छिरेपछि सिम्पटम्स सुरु हुँदाको दिन हो। भाइरसले भित्र छिरेर त्यसलाई चाहिँ आफ्नो फेभरेबल कन्डिसन बनाउ हाम्रो ज्यानमा बनाउँछ। त्यस पछाडि जब सिम्पटम्स देखाउन थाल्छ नि त्यो बेलाको त्यो टाइम पिरियडलाई हामी चाहिँ इन्क्युबेसन पिरियड भन्छौँ। त्यो इन्क्युबेसन पिरियडमा भएको पनि हुनसक्छ है कहिले कहिले। त्यो बेलामा चाहिँ कहिले कहिले डिटेक्ट नहुन सक्छ भाइरस। अलिकति सुरुको थोरै हुँदा हुन त पिसिआरै गर्दाखेरि त भएपछि नि त्यो सेन्सिटिभ हुन्छ, देखाउनु पर्ने हो। त्यही पनि अब तपाईँ सँगसँगै भएको 5 दिनसम्म चाहिँ सँगै बस्दा नि नेगेटिभ आएको छ भने त्यति आत्तिनु चाहिँ पर्दैन। अब हामीले पनि यतिको लागि चाहिँ नेगेटिभ हो, ल अब सँगै बस्नु सँगै खानु भन्छौँ। त्यही पनि अब भवितव्य होइन, भवितव्य म्याडमलाई चाहिँ खोकी लाग्ने, ज्वरो आउने, टाउको दुख्ने, ज्यान दुख्ने हुन थाल्यो भने फेरि पिसिआर एकपल्ट गर्नु। हवस् सर, थ्याङ्क यू सर। अब तपाईँ त सेफ हुनुभयो। तपाईँको भाइ चाहिँ अब 2-3 महिनालाई चाहिँ एन्टिबडी फर्मेसन हुन्छ के हाम्रो शरीरमा। त्यो भाइरस छिरेपछि त्यो भाइरसलाई हामी एन्टिजेन भन्छौँ। त्यसको विरुद्धमा हाम्रो शरीरले त्योसँग लड्न सक्ने एउटा क्षमता भएको एउटा सेना तयार पार्छ। त्यो रगत हो त्यो किसिमको, त्यो सेना तयार पार्छ। त्यसलाई हामीले एन्टिबडी भन्छौँ। त्यो एन्टिबडीले 2-3 महिनालाई कभर गर्छ। अबको 2-3 महिना तपाईँलाई त्यति साह्रै फेरि चाहिँ कोभिड लागिहाल्छ भन्ने छैन। लाग्न त सक्छ, तर धेरै नै स्ट्रङ भाइरस आएर एकदम धेरै लोड हुनु पर्यो। हाम्रो शरीरले जित्यो भने जित्यो, नभए चाहिँ सकेसम्म यो बेलामा तपाईँलाई कोभिड लाग्दैन। भाइरसले जित्ने सम्भावना चाहिँ कमै हुन्छ क्या। त्यही भएर तपाईँ दुईजनालाई चाहिँ अब टेन्सन भएन। अब म्याडमको हकमा चाहिँ फेरि अब तपाईँ त्यो इन्क्युबेसन पिरियड भएको अथवा अब सुरु भएको त्यो तपाईँलाई सिम्पटम्स भएको त्यही 6-7 दिनदेखि सुरु भएको हुनसक्छ नि त। त्यो हिसाबले गर्दाखेरि चाहिँ अलिकति केयर हुनु होला। अब त्यस्तो भयो भने सिम्पटम्स देखिन थाल्यो भने चाहिँ पिसिआर गरिहाल्नु, अरू केही जाँच्नै पर्दैन। हवस् सर, थोरै समय त कम होला। अर्को कुरा सर, एउटा कुरा यो जस्तै हामीलाई त ठिक भयो, मैले त यहाँ सबै यो सञ्जालमा जोइन हुनेबाट यति बुझेँ कि अब यसको औषधि हुन्छ, यो रुगा जस्तै हो, गयो एकदम ठिक हुन्छ भन्ने पूर्ण मानसिकता डेभलप भइसक्यो होइन सर। तर अब यो यही कारणले गर्दा दिन प्रतिदिन एकदम यङ मान्छेहरू पनि मरेको हामी सामाजिक सञ्जालमा देखिरहेको छु होइन सर। अब यो ट्याक्कै कस्तो सिचुएसन आउँदा त्यो हुने रहेछ, कतै हामी पनि अब ठिक छौँ अहिले होइन, त्यो सिचुएसन स्टार्ट हुने र त्यो कतिखेर कसरी हुने रहेछ भन्ने केही जानकारी छ? यस्तो छ, यसको मेजर चाहिँ 2-3टा कम्प्लिकेसन हुन्छ क्या। कोभिड लागेको बिरामीलाई सुरुमा चाहिँ सास फेर्न गाह्रो भएको तपाईँलाई याद छ नि? कुनै कुनै बिरामीलाई तपाईँलाई भयो कि भएन है? खोकी लाग्ने, सास फेर्न गाह्रो हुने, स्यास्या हुने हुन्छ। त्यो चाहिँ कोभिडको भाइरसले निमोनिया बनाउँछ। निमोनिया धेरै चाहिँ प्रकृतिको हुन्छ क्या। कोही ब्याक्टेरियाले बनाउँछ, कोही टिबीको कीटाणुले बनाउँछ, कोही भाइरसले बनाउने भयो होइन। यो कोभिडको भाइरसले बनाउने निमोनिया हो। यो निमोनियाले चाहिँ एकदम फास्ट ग्रोइङ हुन्छ। यो निमोनिया चाहिँ एकदम छिटो चाहिँ फोक्सोलाई चाहिँ बिगार्छ। ठुलो निमोनिया हुन्छ कहिले कहिले। त्यसले गर्दा श्वास प्रश्वासमा कमी हुने, सास लिँदाखेरि चाहिँ अक्सिजन कमी हुने, त्यसले गर्दाखेरि अक्सिजनको कमीले गर्दाखेरि सास छिटो फेरिने हो होइन। हजुर एकछिन है। अनि निमोनियाको कारणले मान्छे मर्छ एउटा कुरो। एकछिन म यहाँ काम गर्दैछु। अनि अर्को कुरा चाहिँ किडनी फेलर हुन्छ कि, किडनीमा इन्जुरी हुन्छ। जब अक्सिजन कम हुन्छ ब्रेनमा, ब्रेन ड्यामेज हुन्छ। जब अक्सिजन कम हुन्छ किडनी ड्यामेज हुन्छ। जब अक्सिजन कम हुन्छ हार्ट पनि ड्यामेज हुन्छ। त्यही भएर पहिला कुरो चाहिँ इन्फेक्सनले गर्दाखेरि किडनीमा असर परिहाल्छ। दोस्रो कुरो, पहिलो कुरो त निमोनिया भइहाल्यो। दोस्रो कुरो चाहिँ किडनीमा इन्जुरी हुन्छ, किडनी फेलियरतिर जाँदै गर्छ, किडनी इन्जुरी हुँदै जान्छ। तेस्रो कुरो भनेको रगत पनि बाक्लो हुँदै जान्छ क्या यसले, भाइरसले गर्दाखेरि। रगत बाक्लो भएपछि धेरै कम्प्लिकेसन आउँछ। रगत चाहिँ राम्रोसँग बग्न पाउँदैन सर्कुलेसनमा। अर्को कुरो भनेको ब्रेनमा चाहिँ अक्सिजनको कमीले गर्दा ब्रेन ड्यामेज हुन्छ। यो 3-4वटा कुरा सँगै मिलेपछि अनि मान्छेको डेथ हुने हो। यङ पनि डेथ हुन्छ, अब अरू पनि डेथ हुन्छ। सकेसम्म यस्तोमा चाहिँ
बढी अरू रोगहरूसँग सम्मिलित भएका मान्छेहरू जस्तै डायबिटिसका रोगी, पहिलेदेखिका निमोनिया भइरहने बिरामी, पहिलेदेखिका दमका बिरामी, पहिलेदेखिका मुटुका बिरामीहरू होइन यिनीहरूलाई चाहिँ बढी प्रभावित हुन्छन्। त्यस्ता मान्छेलाई ज्यान जान चाहिँ छिटो जाने डर भयो। त्यही कारणले हो। अनि यो अक्सिमिटरको नि सर, अक्सिमिटरको जस्तो 93, 90, 89 लगभग देखाउँछ होइन सर? कहिलेकाहीँ यदि देखाएको केसमा तपाईँको लगभग 2-4 मिनट पछिसम्म लाई त्यति कति लेभलमा आउँछ कि नै भनेर वेट गर्ने, या 90 बिलो भयो भने हामीले डराएर त्यो त्यसको केही व्यवस्थापन गरिहाल्ने के हुन्छ सर? जनरली यो अक्सिजन लगायो भने हामी नर्मल मान्छेको 100% हुन्छ है, त्यो 100मा आउँछ। अक्सिजन लगाएन यत्तिकै रुममा बसिरहेछौँ भने 98-97 नर्मल हो। हामी नर्मल मान्छेको 97-98 नर्मल हुन्छ अक्सिजन नलाउँदा यत्तिकै रुममा बस्दाखेरि होइन। अहिले पनि हाम्रो 97-98% हुन्छ के। तर कोभिड भइसकेको अथवा कोभिड नहुँदा पनि अरू पनि निमोनिया हुँदा अथवा टिबीकोले निमोनिया हुँदा अथवा कुनै पनि जुनसुकै निमोनिया अथवा छातीमा खराब हुँदाखेरि त्यो अक्सिजन घट्दै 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 जान्छ। किन अक्सिजन पुग्दैन। अक्सिजन ल्याउने, सास फेराउने, सबै मिलाउने भनेको त फोक्सोले नै हो। फोक्सोमै ड्यामेज भन्छ, फोक्सो ड्यामेज भएपछि त्यसले सास फेर्न सक्दैन। त्यसले गर्दाखेरि अक्सिजन ज्यानमा कम हुन्छ। कम भएपछि त घट्दै घट्दै आउँछ। र त्यो हामीले 92, 92 सम्म छ भने हामी घरमै बस्नुहोस् भन्छौँ होइन। अलिकति लामो सास तान्ने फेर्ने, फोक्सोको एक्सर्साइज गर्ने होइन, बेलुन फुकेर बस्ने, बेलुन फुक्यो भने अलिकति फोक्सो एक्सर्साइज हुन्छ अनि त्यो गराउँछ। जब 92 भन्दा कमी आयो, 90 सम्म आउँदा पनि लगभग बढी फेरि फर्केर 92 तिर आउँछ कि 94, 93, 94 हुँदै आउँछ कि भनेर आश गर्छौँ होइन। तर 92 भन्दा तल भएपछि हस्पिटलाइज हुनु पर्यो, अक्सिजन सप्लाई गर्नुपर्छ, अक्सिजन सपोर्ट चाहिन्छ, नभए चाहिँ अनि गाह्रो हुन्छ। अनि 92 भन्दा घट्दै आएपछि अनि छिटो छिटो घट्न थाल्छ। 98, 95 के अरे 85 हुँदै के अरे 90 भन्दा घट्दै घट्दै आएर 70, 65 भन्दा मान्छेलाई चाहिँ अनि ब्रेन ड्यामेज हुन थाल्छ। छारे रोग, छारे हुन्छ नि त्यो, हामीले छारे रोगमा मान्छे कामेर ढल्छन् नि, अक्सिजनको कमी भयो भने पहिला मान्छे छारे हुन्छ, कम एकदम जस्तो सिजर आउँछ। 65, 70 हुँदा त्यस्तो हुनसक्छ। त्यो भएर घरमै राखिराख्दाखेरि कोभिडको बिरामी अस्ति काशी जाँदा नि एउटा मान्छे कलियो मलाई लिन आउनु भएको थियो कि घरमा राखेर कोभिड भएर छोडिदिए। त्यहाँ मान्छे डराए जाने। अब त्यहाँ अब अहिले सिनेरियो देखिरहनु पर्छ नि त। टोयलेट के अरे कमन गर्न हुन्छ कि हुँदैन, अब कति त्यो भन्ने यस्ता यस्ता धेरै कुरा छन्। त्यो एकदम मानसिक तनाव देखाउने क्या मान्छेहरूले, जे पाते बोलेर होइन। साह्रै क्या त्यो एकदम धेरै सेन्सिटिभ भयौँ क्या हामी। त्यो मान्छेलाई चाहिँ न सेचुरेसन जाँचिएको छ, न के गरिरहेको छ, न एउटा मेसिन लगाएर हालेको छ। हेर्नुहोस् त्यो मान्छे मर्ने हो कि के हो थाहै नपाइने भयो क्या। न कसैले राम्रोसँग हेरिदिएको छ, न खाना राम्रोसँग खुवाइदिएको छन्, न चाहिँ अक्सिजन नापिएको छ। अनि त्यो मान्छे मर्दैन त नि। हो त्यो कारणले गर्दाखेरि अक्सिजन चाहिँ नाप्नु पर्यो। कोभिड भएकालाई अक्सिमिटर किनेर घरमा राख्ने, अक्सिजन नाप्ने, 92 सम्म हेर्ने, त्योभन्दा तल आएपछि चाहिँ अक्सिजन सप्लाई गर्ने, अस्पतालतिर आउने, डाक्टरलाई सल्लाह लिने होइन। यो इत्यादि कुरा गरेर पौष्टिक आहार खान पर्यो। यो बेलामा फेरि ज्वरो आयो भन्छन् अनि एउटा केही खाँदैन फेरि गाउँघरमा। यो बेलामा झन् फेरि खानु पर्यो। माछा मासु लोकल कुखुरा काटेर खाने। मैले त कति बिरामीलाई लोकल कुखुरा काटेर खाएर मजाले खाएछन्। एउटा पौष्टिक आहार पाएँ नि त, झोल कुरो पनि पाएँ होइन, माछा मासु खाएँ, खाना पनि रुचि अलिकति खाँदा नमिठो भयो नि मासुको झोलसाथ अलिअलि मिठो हुन्छ नि त होइन, त्यो पनि भयो इत्यादि कुरा। अनि एउटा अर्को कुरो चाहिँ आत्मबल बढाउनुपर्छ। यो न्युजहरूले एकदम हामीलाई चाहिँ यति धेरै असर पारेछ कि ओहो मर्यो, यो मर्यो, त्यो मर्यो। म आफै अस्ति चाहिँ मेरो साथी 2 जना मरे क्या यहीँ हस्पिटलमा, यहाँ चरकमा 2 जना मेरो साथी मर्नुभयो। एउटा गण्डक टेलिभिजनको गणेश पौडेल मर्नुभयो, एउटा चाहिँ मेरै चाउथेको हाम्रै क्लब लायन्स क्लबकै एकजना साथी मोटे हुनुहुन्थ्यो, एकदम हँसाउने उहाँ मर्नुभयो। मलाई नरमाइलो लाग्यो त्यो दिन, कस्तो कस्तो एकदम नमजा भयो क्या। तर कि जतिसुकै जे परे पनि कसैलाई नहेर्ने, आफू बलियो बनाउनु, आफू बलियो बनाउनलाई चाहिँ आत्मबल बढाउनु पर्यो। आफैलाई चाहिँ है केही हुन्न भन्ने खालको एउटा सोच लिएर आत्मबल बढाउने, पौष्टिक आहार खाने, अक्सिमिटर अक्सिजन नाप्ने र औषधि कोही छ भने केही औषधिहरू हुन्छन्, इन्टरनेसनल प्रोटोकलका औषधि हामीसँग छन्, त्यो औषधि खाने,
र राम्रोसँग रेस्ट गरेर बस्यो भने नचल्ने त्यतिखेर एक्सर्साइज गर्ने होइन, थपक्क घर बस्ने रेस्ट गर्ने। जब रेस्ट गरिन्छ अक्सिजन धेरै चाहिन्छ, के अरे काम गरिन्छ अक्सिजन धेरै चाहिन्छ अनि अक्सिजन पुग्दैन झन् स्याहाँ हुन्छ। तर एकदम फुल बेड रेस्ट गर्ने होइन, हल्का टोइलेट जाने, कमजोर फिल हुन्छ त्यसलाई चाहिँ खानेकुराहरू बढाउने। त्यो गरेपछि लगभग धेरै पर्सेन्टका मान्छेहरू सन्चो हुन्छ। हस्, थ्याङ्क यू डाक्टर साहब लगायत सम्पूर्ण सञ्जालको ल धन्यवाद आइदिनु भयो, खुसी लाग्यो। थ्याङ्क यू सर। हामी कार्यक्रमको उत्तरार्धमा नि छौँ। आदरणीय जति उपस्थिति हुनुभएको छ र तपाईँहरूका अझै पनि केही जिज्ञासाहरू भए डाक्टर साहब सामु राख्नुहोला। छ भने भन्नुहोस्, म अझै म त भोलि बिहानै आउँछु, म त डाक्टर साहबलाई भोलि बिहानै भेट्न आउँछु है। हजुर हुन्छ आउनुहोस्। अरू जति उपस्थित हुनुभएको छ तपाईँका अझै पनि केही जिज्ञासाहरू छन् भने डाक्टर साहब सामु राख्नुहोला। अब अर्जेन्ट पिसिआर गर्नु पर्यो नि, यही मैले गरिरहेको छु, आउनु होइन। ऱ्याट टेस्ट गर्नु पर्यो पनि आउनु। अब अस्तिको रिपोर्ट चाहिँ आज बेलुका चाहिँ आउँछ भन्ने कुरा भएको छ, त्यो पनि भरे मेसेज हेर्नु होला। मेरो कम्प्युटर पनि आउँछ होला, मैले हेरिरहेको छु, अहिलेसम्म यहाँ देखाएको छैन है। त्यसलाई पनि अझै आएन भने म भोलि फेरि बिहानै गरेर त्यो कोसिस गर्नेछु है, मेरो तर्फबाट गर्ने कुरा। त्यहाँ अलिकति गासीघाटमा साथीहरूलाई के भनिदिनु पर्यो भने त्यो जुन अस्ति कोभिड टेस्ट गरेका छौँ नि हामीले, त्यो टेस्ट चाहिँ एउटा गाउँका नसक्नेलाई, पोखरा नसक्नेलाई भनेर हामीले चाहिँ गरिब होइन अलिकति 2000 भने बचोस् भनेर गर्न खोजेको हो। जसलाई अर्जेन्ट चाहिन्छ उहाँलाई चाहिँ त्यो टेस्ट हुँदैन। अर्जेन्ट चाहिनेले चाहिँ पोखरी आएर कतै गर्नु पर्यो। त्यो टेस्ट गर्दाखेरि लगभग 5 दिन 6 दिन लाग्दो रहेछ होइन। त्यही भएर त्यो एकदम सिम्टम्सै आएका बिरामीलाई त्यो गर्दाखेरि चाहिँ अलिकति अनुचित देखेँ मैले के। त्यो टेस्ट अब हामीले पनि सहयोग गरेकै हो। हामी पनि एउटा संस्थाबाट गएर सहयोग गरेर त्यो टेस्ट हामी सरकारी प्रदेशको प्रयोगशालामै दिने हो क्या। त्यो त्यहाँबाट आउने टेस्ट हो। त्यही भएर हाम्रो हात भएन त्यो कुरामा। त्यसले गर्दा थोरै ढिलाइ भएकोमा अब हामी क्षमा प्रार्थी छौँ होइन। त्यही पनि लागेसम्म पुगेसम्म हामीले भन्छन् गर्ने, आफै जाने पनि गरिरहेको थियौँ। अब आज चाहिँ आउँछ भनेर बिहानदेखि कुरा भएको छ, अहिलेसम्म मैले देखिरहेको छु आएन है। अब आउला सायद। त्यो कोभिडको काम गर्नेहरूले फेरि ल्याबमा त रात दिन नै काम गर्छन्, गर्नु त सायद आउला भन्ने आशा गरिरहेको छु। आएर फेरि एकपटक त हाकिम साहबलाई फोन गर्छु के अरे, के हुन्छ हेरौँ है त। अरू केही छ भने सोध्नुहोस् के अरे। ल एउटा चाहिँ क्षमा चाहन्छु। हिजो चाहिँ हामीसँग प्राकृतिक चिकित्सालयबाट चाहिँ आदरणीय किन गाह्रो भयो भने मेकानिजमै थाहा नभएछ नि उसले त भन्दैन नि सर। अब हामीलाई खोकी किन लाग्छ भने थाहा हुनु पर्यो नि त डाक्टर साहबलाई। अक्सिजन स्याहाँ सर्टनेस अफ ब्रेथ किन हुन्छ भने थाहा पर्नु नि डाक्टर साहबलाई होइन। स्याहाँ किन हुन्छ म तपाईँलाई अलिकति बुझाइदिइहाल्छु। फोक्सो ड्यामेज भयो, अलिकति कुरा त आएको थियो। फोक्सो ड्यामेज भयो, फोक्सोमा त एल्भियोलाईहरू धेरै मिलेर एउटा इयर वेट ट्री हुन्छ नि त, धेरै एल्भियोलाई मिलेर एउटा लङ्स बन्ने हो। त्यसको लोबहरू हुन्छ, हावाभित्र बाहिरबाट हावा लियो, भित्र जानु पर्यो, सबै एल्भियोलाई फुल्नु पर्यो। त्यहाँ चाहिँ त्यो अक्सिजन र कार्बन डाइअक्साइड चाहिँ एक्सचेन्ज हुन्छ, रगतमा जान्छ होइन। त्यो गएपछि बल्ल अक्सिजन भित्र गयो, कार्बन डाइअक्साइड बाहिर आउने हो। अनि नर्मल फेनोमेना चाहिँ फिजियोलोजी चाहिँ यो हो। अब रोग लागेको बेलामा के हुन्छ, निमोनिया छ, फोक्सोमा त्यो एल्भियोलाई गजज्ज भए, पाक्यो, भित्र फोहोर जम्यो, त्यहाँ भित्र भएको त्यही जस्तो पिलो हुन्छ नि सर, निमोनिया त्यस्तै हो क्या। पिलो हुँदाखेरि त्यो छाला कस्तो हुन्छ हेर त, पाकेर त्यही पिप त्यहीँ कचाक कुचक हुन्छ नि। त्यो निमोनिया हुँदाखेरि त्यो फोक्सो त्यस्तै हुने क्या, भित्र ठुलो भाग यत्रो भागै निमोनिया एक्सरेमा देखिन्छ नि, दाग ठुलो हो, त्यही दागभरि ड्यामेज हुन्छ। त्यस्ता ड्यामेज निमोनिया यो कोभिड निमोनियामा धेरै फैलिन्छ। एक्सिटी गर्ने बित्तिकै 9%, 25%, 30%, 40%, 50% ड्यामेज हुँदै गएको हुन्छ सर। ल मान्नुहोस् 40%, 50% लङ्स ड्यामेज भएको बिरामीलाई सास फेर्न सक्दैन, अक्सिजनै पुग्दैन, उसको लङ्सको क्यापेसिटी नै 50% छ। 100मा 50% त कोल्याप्स भइसक्यो। अनि 50% रहेको लङ्सले हामीलाई सास पुर्याउन सक्छ सर? अक्सिजन सक्दैन नि। अब रह्यो एक्सर्साइजको कुरा। जब मान्छेलाई एक्सर्साइज गरिन्छ, हामीले खन्छौँ, खोदाएर खन्छौँ, दौडिन्छ होइन, काम गर्छौँ,
काम गर्दाखेरि के हुन्छ हामीलाई इनर्जी चाहिन्छ इनर्जी चाहियो नि त म बोलिरहेको छु मलाई इनर्जी चाहियो क्या तपाईले सुनिराख्नु भएको छ अब यताउति चलाउँदा मोबाइल चलाउँदा अथवा टिभी चलाउँदा केही काम गर्दाखेरि जे गर्दा नि इनर्जी चाहिन्छ इनर्जी बिना हामी केही गर्न सक्दैनौँ इनर्जी कसरी आउँछ भन्दा अक्सिजन बर्न भएर बल्ल एटिपीबाट एटिपी बन्दै अक्सिजन के अरे इनर्जी बन्यो अक्सिजन बिना इनर्जी बन्दैन इनर्जीको फर्म भनेको एटिपी फर्म हैन त्यो एटिपी फर्म बन्नलाई चाहिँ अक्सिजन बर्निङ हुनुपर्छ सेलमा सेलभित्र प्रत्येक सेलमा अनि बल्ल इनर्जी भएर हामी काम गर्ने बोल्ने सबै कुरा हुने अब रह्यो के जब मान्छेले एक्सर्साइज गर्छ काम गर्छ अक्सिजनको मात्रा धेरै चाहिन्छ इनर्जी चाहियो इनर्जी धेरै चाहिनला अक्सिजन धेरै चाहियो अक्सिजन धेरै चाहिनला लङ्स सफा हुनु पर्यो अब भन्नुहोस् अब एक्सर्साइज गर्दाखेरि लङ्सलाई गाह्रो परेन ह्याम्पर परेन अक्सिजन धेरै चाहिने भनेको त अब स्वस्थ लङ्स हुनु पर्यो नि त स्वस्थ लङ्स भए पो अक्सिजन धेरै दिन सक्छ अब स्वस्थ लङ्स छैन 40% 50% 25% लङ्स कोल्याप्स भइसकेका छ अनि त्यसपछि के भयो त अब एक्सर्साइज गर्यो भने अब के हुने भयो सास छिटो बढ्छ खोकी बढ्छ अनि त्यो बिरामी त कहाँ सक्दैन नि सर ठ्याप्पै सक्दैन नि हिँड्नै सक्दैन बोल्न त बल्ल यसरी तपाईको नाम के हो भन्दाखेरि आफ्नो नाम पुरा मेरो होमबहादुर नेपाली हो भन्न सक्दैन होमबहादुर नेपाली भन्छ यसरी भन्छन् बिरामीले बोल्न सक्दैनन् अनि त्यसलाई एक्सर्साइज गराएर खान नदिएर अनि खान नदियो भने अनि कसरी इनर्जी आउँछ त नि अर्को कुरा त्यो रोगसँग लड्न त इनर्जी चाहियो नि त झन् कमजोरी मान्छेले त रोगसँग लड्न त सक्दैन त्यही भएर चाहिँ कोभिड भएको बिरामीलाई सास फेर्न गाह्रो भएको बेलामा एक्सर्साइज गराउनु चाहिँ यो पाप गरे जस्तो हो यो चाहिँ गर्दै हुँदैन अझै हामीले कसरी राख्छौँ भने प्रोन पोजिसनमा यसरी घौटो पारेर यसरी राख्छौँ हामी बिरामीलाई सास फेर्न गाह्रो भनेर यस्तो गरिदियो भने त्यो माथिको फोक्सल तल आउँछ तल अलिकति तल्लो भागतिर डिपेन्ड पार्टतिर आउँछ त्यो सेक्रेसनहरू अनि सास फेर्न सजिलो हुन्छ त्यसरी पनि हामीले अक्सिजनलाई चाहिँ म्यानेज गरेका छौँ कहिले अक्सिजन कम हुँदाखेरि हैन त्यसरी मात्रै गर्ने हो नत्र भने एक्सर्साइज गर्ने खाना नखाने फास्टिङ गर्ने भन्ने कुरा हुँदैन सर व्यायाम गर्नु एकदम बेस्ट हो एकदम गर्नुपर्छ स्वस्थ मान्छे जस्तै हामीसँग अहिले व्यायाम गर्नुपर्छ मेडिटेसन गर्नुपर्छ द्याट्स गुड के हैन बिहान उठ्ने 1 घण्टा मर्निङ वाक गर्ने त हामी पनि भन्छौँ नि उहाँले अझ राम्रोसँग भन्नुहुन्छ होला त्यो नट ब्याड भेरी गुड हैन वे तर अब बिरामी स्या भएछ अनि एक्सर्साइज गराइदिएर उहाँ चाहिँ दौडा त के होला सर हैन शारीरिक व्यायाम गरे यसो गर उसो गर भन्नुहुन्न तर हामी फिजियोथेरापी गर्छौँ फिजियोथेरापी भनेको पछाडि मान्छेलाई यसरी घोटो पारेर लामो सास तान भन्ने पछाडिबाट ढकढक गर्यो भने त्यहाँ लङ्समा भएको सेक्रेसन जुन त्यहाँ जमेको हुन्छ त्यो बाहिर निकाल्न सहज हुन्छ त्यो चाहिँ बेस्ट उपाय हो है त्यो चाहिँ तिनीहरूको त्यही अन्तर्गत पर्छ उहाँ डाक्टर साहबले त भन्नु पर्ने पर्यो हैन त ठिक छ सर ठिक छ अब यो परिवेशमा कतिपय अब अलिकति त्रसित पनि हुनुहुन्छ कतिपय सन्चो हुने तर्खरमा पनि हुनुहुन्छ र ती मध्येका यही सहभागीहरू पनि हुनुहुन्छ र विशेष गरी अब सतर्कता अपनाउनु पर्ने कुरा के छ सर कसरी चाहिँ आम जनमानसले सतर्कता कसरी अपनाएर अगाडि बढ्ने सर तर त्यही हो अब यो कुरा त बार सबै टिभीले रेडियोले साथीभाइले हैन डाक्टरले स्वास्थ्यकर्मीले भनिराख्नु भएको छ त्यही हो अब अलिकति डिस्टेन्स मेन्टेन गर्नु पर्यो मास्क राम्रोसँग लगाउने सेनिटाइजर युज गर्ने पर्यो एउटा लिएर हिँड्ने यस्तो सानो पकेटमा सेनिटाइजर लिएर हिँड्ने जसलाई छोइन्छ चाहिँ सेनिटाइजर युज गरेर राख्ने हैन त्यति गर्यो भने त लगभग र अनि जसलाई चाहिँ रोग लागेको छ रोग लागेको मान्छे चाहिँ त्यसरी अहिले हाम्रो सहर बस्दा चाहिँ रोगमा बस्दिने आइसोलेट भएर जहाँ त्यहाँ नगइदिने हैन मलाई त केही नै भएन भनेर लुगा नराखिदिने उपचारमा गइदिने गर्यो भने त ठुलो कुरा होइन तर यहाँ त समाजमा त के भयो भने ओहो यो त कोरोना लाग्यो यो घर नजा हो भनेर सिले गरिदिने बन्दै गरिदिने हामीले पनि एकदम त्यसलाई नकारात्मक तरिकाले हेर्दिने हाम्रो समाजले त्यो चाहिँ एकदम गलत हो त्यसो गर्यो भने उनीहरूलाई पनि एउटा चाहिँ कस्तो भने मनोबल गिर्छ हैन ओहो मलाई कोरोना लाग्यो म त मर्न पाउँथ्यो भन्ने खालको मनोबल गिरेर झन् नराम्रो असर पर्ला त्यो हामीले पनि बुझ्नु पर्यो सबै जनमानसले कोरोना जसलाई पनि लाग्न सक्छ लाग्यो भन्दैमा त्यो चाहिँ केही होइन हैन यहाँ त सरकारले गरिरहेको छ एउटा जलाउन पनि दिन्न हैन त्यो पनि नराम्रो हो अब हामी आफ्नो समाज कसरी सुधार्ने भन्ने कुरा हामीले पनि बुझौँ त्यही हो सोसल डिस्टेन्सिङ अपनाऊ सेनिटाइजर लगाऊ हैन मास्कहरू राम्रोसँग उपयोग गरौँ मास्क लगाउनु पनि त लायो यहीँ छोयो यतै छोयो उतै छोयो गर्ने हुँदैन त्यसै त्यो राम्रै हुँदैन
लगाउने पनि एउटा तरिका हुन्छ, कहाँ छुने होइन, यसरी लगाएको छ यहीँ छोइदिएको छ, यता पनि छोड्छ, भित्र पनि छोड्छ, अनि यही मुखमा हालेछ, त्यो त मतलब भएन। पन्जा लाएर हिँड्छन्, नौटङ्की बनाएर त्यो पन्जाले भात खान्छन्, त्यही पन्जाले खाजा खान्छन्, त्यहीले हात मिलाउँछन्, त त्यहीको अर्थ भयो त पन्जा लगाएको होइन। त्यही भएर सकेसम्म सेनिटाइज युज गर्ने, मास्क लगाउने, सोसल डिस्टेन्सिङ अपनाउने, त्यो जसलाई लागेको छ त्यसलाई आइसोलेसन गर्ने, उपचारमा लाने, अनि त्यो ट्रेसिङहरू गर्ने, जुन चाहिँ कन्ट्याक्ट ट्रेसिङ छ त्यसलाई चाहिँ पिसिआर गरेर पठाउने, त्यति गऱ्यो भने हामी चाहिँ सुरक्षित हुन्छौँ सर। हुन त यो व्यक्तिगत कुरा जस्तो संक्रमितहरूले चाहिँ म संक्रमित छ गोप्य राख्ने भन्ने कुरा चाहिँ त्यो ठिक होइन जस्तो लाग्यो मेरो विचारमा। म संक्रमित हुँ भन्यो भने समय थोरै नै छ, थोरै नै समय भएको हुनाले गर्दा जहाँसम्म लाग्छ अबका जिज्ञासाहरू चाहिँ फेरि भोलिको श्रृङ्खलामा हामी जोड्यौँला है। तपाईँहरूको यो उपस्थितिको लागि र आदरणीय डाक्टर साहबप्रति हाम्रो कास्की युवा सञ्जाल परिवार हार्दिक आभार व्यक्त गर्दछ र जति उपस्थित हुनुभयो तपाईँहरू सम्पूर्णलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। समय थोरै भएको हुनाले गर्दा बाध्य भएर छुटिहाल्नु पर्ने भयो है त। नमस्कार। कसैलाई चाहियो भने मेरो नम्बरमा फोन गरे हुन्छ, एनी टाइम मलाई फोन गर्दा हुन्छ। मलाई जम्मै बिरामीले फोन गर्छन्, जम्मैको उठाएको